ब्र्याकेटमा युज गर्छौँ रियाक्सनमा पनि। अब यसो छ र यसबाट एबी बन्दैछ, एबी बन्दैछ भनेदेखि मानौ यहाँ रियाक्टेन्ट यो ए रियाक्टेन्ट ग्यासेस फेजमा छ, बी रियाक्टेन्ट पनि ग्यासेस फेजमा छ र सपोज सी रियाक्टेन्ट चाहिँ सोलिड फेजमा छ भनेदेखि दिस टाइप अफ क्याटालाइसिस इज कल्ड हेट्रोजिनियस। फेज फरक छ भने यसको फेरि हैन, यसमा कहिले पनि कन्सिडर नगर्नु होला, केवल रियाक्टेन्टको फेज र क्याटलिस्टको फेज एउटै छ भनेदेखि द्याट इज कल्ड होमोजिनियस catalysis. If the phase of the reactant and the phase of the catalyst is different, then that type of catalysis is called heterogeneous catalysis. And this heterogeneous catalysis has most important applications in research as well as for the industrial applications of catalysis. त्यसैले मैले लास्ट टाइम पनि भनेको थिएँ, यहाँ पनि थुप्रै दिए 1 2 3 4 त यो हेट्रोजेनियस क्याटालाइसिसको नोबेल प्राइज नै छ, योभन्दा थुप्रै छ, अब मैले यहाँ सबै लेख्न सकिनँ। त्यसैले यो हेट्रोजेनियस क्याटालाइसिस अहिले पनि रिसर्चको विङ्स यदि हेर्नुहुन्छ भनेदेखि मेटेरियल साइन्समा केमिस्ट्रीमा तपाईँको यो केसमा चाहिँ अबाउट 25% काम चाहिँ यसमा भइरहेछ र यसरी चाहिँ इन्डस्ट्रियल प्रोडक्सनको लागि हेट्रोजेनियस क्याटालाइसिस यदि हामीले युज गऱ्यौँ भनेदेखि यो जुन क्याटालिस्ट हामीले रियुज गर्छौँ त्यसको लागि सेपरेसन गर्नुपर्छ, यसलाई रिकभर गर्नुपर्ने हुन्छ र रिकभर गर्दाखेरि यदि फेज चेन्ज छ भनेदेखि इजिली रिकभर गर्न सकिन्छ, एउटै फेजमा छ भनेदेखि रिकभरी गर्नको लागि यु हेभ टु एप्लाई द मोर इनर्जी, सोफिस्टिकेटेड सेपरेसन टेक्निक्सहरू युज गर्नुपर्ने हुन्छ जुन चाहिँ महँगो पर्छ। यसरी महँगो पर्यो भने त्यो रियाक्सनबाट जुन केमिकल प्रोडक्सन भइरहेको हुन्छ त्यसको प्राइस पनि महँगो पर्ने। त्यो भएको हुनाले क्याटालाइसिसको केस हेर्ने बित्तिकै उनीहरूले मेन चाहिँ के बुझ्नु पऱ्यो भनेदेखि क्याटालाइसिस मात्र यदि भनेको छ भनेदेखि द्याट इज you have to consider for the industrial applications, that is mainly the heterogeneous catalysis. About 95% chemical productions in industry, they are applied using this type of catalysis. In chemistry, heterogeneous catalysis refers to the form of catalysis where the phase of the catalyst different than that of the reactant. Reactant र catalyst को phase यदि फरक छ भनेदेखि त्यसलाई हामी भन्ने हो हेट्रोजेनियस क्याटालाइसिस। सिम्पल कुरा हो। अब यहाँ के इक्जाम्पलहरू दिएको छ, जस्तो यो हेट्रोजेनियस क्याटालाइसिसको केसमा सपोज दिस इज द कन्ट्याक्ट प्रोसेस फर द इन्डस्ट्रियल फर्मेसन्स अफ सल्फ्युरिक एसिड। सो इन्डस्ट्रीमा के गरिन्छ भनेदेखि you have to use SO2 and O2 as a reactant. They are in the gaseous phase. Both the reactants are in the gaseous phase, and here you have to use the vanadium pentoxide, this one, as a catalyst, or sometimes of the platinum. So if you use the platinum or vanadium pentoxide, in that case the catalyst is in the solid phase. So the phase of the reactant is different than that of the phase of the catalyst. So this is one very good example of heterogeneous catalysis, which is used for the industrial manufacturing of sulfuric acid. तपाईँको लाखौं टन सल्फ्युरिक एसिड युज गरिन्छ, किन यसलाई किङ्स अफ द केमिकल पनि भनिन्छ। प्रत्येक इन्डस्ट्रीमा यसको युज हुन्छ, त्यसैले प्रत्येक ल्याबोरेटरीमा पनि यसको युज हुन्छ। त्यसैले लार्ज अमाउन्टमा सल्फ्युरिक एसिडको प्रोडक्सन हुन्छ। त्यसैले यो प्रोडक्सन गर्नको लागि SO2 र O2 को रिएक्सन इन प्रेजेन्स अफ platinum as a catalyst, there is formations of SO3. So now you have to pass this SO3 to the water vapor, and here the water vapor is absorbed by the SO3 molecules, and there is formations of H2SO4. So in this way, H2SO4 is manufactured in industrial level by using this contact process. मैले लास्ट टाइम पनि तपाईलाई एउटा के भने थियो भनेदेखि कहिले काहीँ यो च्याप्टरको 5 मार्क्सको क्वेशनमा 5 वटा इम्पोर्टेन्ट इन्डस्ट्रियल एप्लिकेशन्स अफ क्याटालाइसिस भनेर सोधिन सक्छ, क्याटालिस्ट भनेर सोधिन सक्छ। त्यसको केसमा चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो हो। Large amount of sulfuric acid is produced by means of the contact process where the platinum is used as a catalyst. That's why this is the most important chemical reactions where the catalyst is used for the manufacturing of sulfuric acid in industrial level. त्यसैले अब फेज चाहिँ मानौ अब लिक्विडमा पनि तपाईको रिएक्टेन्ट हुन सक्छ। जस्तो मानौ यो केस छ भनेदेखि here the decomposition of H2O2, अब यो इन्डस्ट्रियल फर्मेसन चाहिँ हैन, उनलाई चाहिँ यो सिम्पल एक्जाम्पल दिएको हो। H2O2 बाट यदि H2 र O2 निकाल्नु छ भनेदेखि लास्ट टाइम हामीले यहाँ नेगेटिभ क्याटालिस्ट एक्जाम्पल दिएर यहाँ ग्लिसरलको एक्जाम्पल दिएको थियो। तर त्यो ग्लिसरल युज गर्ने भनेको हाम्रो
एज अ नेगेटिभ क्याटालिस्ट हो भने यो केसमा हामी यदि प्लाटिनम माथिको जस्तै प्लाटिनम सोलिड युज गऱ्यौँ र यो यसको डिकम्पोजिसन रेट हेऱ्यौँ भनेदेखि the decomposition rate of H2O2 is sufficiently increased in the presence of platinum. So here you consider that the H2O2 is in liquid form and here the platinum is in solid forms. So here also the reactant, the phase of the reactant is different than that of the phase of the catalyst. So you can say this is one more example of the heterogeneous catalysis. अब यसको बेसिक एक्जाम्पल र मेकानिजम पछि हेरौँला पहिला होमोजिनियस क्याटालाइसिस सकिहाल्यो त्यसैले जाँचमा पनि यदि क्वेसन सोध्यो भनेदेखि तपाईँलाई बेसी मेकानिजमको कुरा गर्यो भनेदेखि यसैमा बेसी फोकस गर्ने त्यसैले यसलाई बेसी फोकस गर्नु होला हेटेरोजेनियस क्याटालाइसिसको मेकानिजम प्राय जाँचमा सोधिरहेको हुन्छ अब होमोजिनियस क्याटालाइसिस अब ठ्याक्कै फेज चाहिँ एउटै छ भनेदेखि सो इफ द फेज अफ द catalyst and the reactant are in the same phase then that type of catalysis is called homogeneous catalysis. So here, for example, in case of this homogeneous catalysis, you can classify this homogeneous catalysis into three types. So in which the catalyst as well as the reactant are in gas phase. The next one in which the catalyst as well as the reactant are in the liquid phase or in the aqueous medium or solution phase, you can say. Similarly, the next example is the homogeneous catalysis in solid phase. त्यसैले catalyst र reactant को दुईटैको phase gas phase मा छ भनेदेखि that is called homogeneous catalysis in gas phase. If the phase of the catalyst and the reactant is in the liquid phase or as a solutions, or you can say this is the type of homogeneous catalysis in solution phase. And if the catalyst as well as the reactant they are in the solid phase, then you can say that type of catalysis is called homogeneous catalysis with solid phase. त्यसैले homogeneous catalysis भन्ने बित्तिकै हामी तीनटा ग्रुपमा डिवाइड गर्न सक्छौं जस्तो यो पनि सल्फ्युरिक एसिडको के रे युज गर्न सकिन्छ तर यो केसमा NO ग्यास भएको हुनाले सेपरेसन कस्ट चाहिँ एक्सपेन्सिभ पर्ने भएको हुनाले के रे इन्डस्ट्रियल केसमा यो चेम्बर प्रोसेस युज नगरिकन हाम्रो कन्ट्याक्ट प्रोसेस युज गर्ने हो त्यसलाई हामी चेम्बर प्रोसेस भन्छौं यो केसमा पनि SO2 र O2 को रिएक्सन हुन्छ इन प्रेजेन्स अफ नाइट्रिक अक्साइड एज अ catalyst. You square bracket 7, that is catalyst. So in case of that catalyst, there is formations of SO3 and the NO is reappeared as its initial state. Then now if you are able to separate this NO from the SO3, then SO3 should be passed to the stream of the water and there is formations of H2SO. So the same mechanisms as in the contact process. So this one is the example of gas phase homogeneous catalysis where the reactant as well as the catalyst are in the gaseous phase. So next phase, that is the liquid phase or solution phase. So suppose you have a cane sugar, this is the aqueous solutions of cane sugar. So in that case you have to hydrolyze in presence of aqueous water. And what is your catalyst? Catalyst is dilute sulfuric acid. This mineral acid is used as a catalyst. So in that conditions, there is formations of glucose and fructose by means of hydrolysis of sugar. There is formations of these two components, that is C6H12O6, glucose and fructose. So in this case, sulfuric acid is used as a catalyst since sulfuric acid as well as the sugar that in the aqueous system means they both are in the solution phase. So this is the example of solution phase homogeneous catalysis. And there are very small examples of the homogeneous catalysis in this solid phase. Solid phase of reaction. So in that condition, so this is the one typical examples where KClO3, it is decomposed, potassium chlorate that is decomposed in presence of MnO2 by heating. So in that conditions, there is formations of O2 gas. And here you have to use the solid granular MnO2 as a catalyst. So you consider these reactions. Here the reactant and the catalyst, they are in the solid phase. So this one is the example of homogeneous catalysis in solid phase. So simply catalyst र reactant को phase एउटै छ भनेदेखि heterogeneous catalysis भन्नु पर्यो. catalyst को phase भन्दा reactant को phase different छ भनेदेखि
त्यसलाई हामीले हेट्रोजेनियस क्याटालाइसिस बन्यो भनेदेखि क्याटालिस्ट र रियाक्टेन्टको फेज एउटै छ भनेदेखि त्यसलाई भन्छौँ हामी होमोजिनियस क्याटालाइसिस। अलराइट, ठिक छ, सुनिरहेछ नि? हजुर सर, सुनिरहेको। Okay, so this is the next important questions of this chapter. So you ask the questions, write down the important features of the catalyst which are used for industrial production भन्नेला या त what are the characteristics of the catalysis or catalyst पनि सोध्देला। सो कहिले 5 मार्क्स को क्वेशन यहाँ चाहिँ catalysis सोधे पनि catalyst सोधे पनि एउटै कुरा केही फरक छैन। त्यसैले इम्पोर्टेन्ट फिचर्सहरुको बारेमा डिस्कस गर्नु पर्यो। अब फर्स्ट फेचर बनेको लास्ट टाइम हामीले डिफाइन गर्दाखेरि क्याटालिस्ट बनेको त्यो सब्स्टेन्स हो जुन चाहिँ भेरी स्मल अमाउन्टमा रियाक्सन सिस्टममा युज गरिन्छ, जसको मास र कम्पोजिसनमा चाहिँ चेन्ज हुँदैन भन्ने कुरा हामीले पढाएको थियौँ। तर क्याटालिस्टले केमिकल रियाक्सनमा भाग चाहिँ लिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसैले सिम्पली यसो हेर्दाखेरि भाग लिन्छ भने मास र कम्पोजिसन पनि चेन्ज हुनुपर्ने जस्तो देखिन्थ्यो, तर यहाँ चाहिँ के देखियो भनेदेखि मास र कम्पोजिसन रिमेन्स अनचेन्ज। त्यसैले त्यही पोइन्टलाई फर्स्ट पोइन्ट दिएको छ। A catalyst remains unchanged in mass and chemical compositions at the end of the reactions. Catalyst को यदि मास र कम्पोजिसन को केस हेर्नुहुन्छ भनेदेखि केमिकल रियाक्सन सुरु गर्नुभन्दा पहिला र पछाडि तिनीहरूको मास पनि यदि वास आउट भएन भनेदेखि मास पनि त्यही हुन्छ र कम्पोजिसन पनि चेन्ज भएको हुँदैन। त्यसको मतलब लास्ट टाइम भनेको थियौँ इनिसियल स्टेपहरुमा क्याटालिस्टले केमिकल रियाक्सनमा भाग लिन्छ, तर जसै रियाक्सन सकिन थाल्छ क्याटालिस्ट चाहिँ फेरि आफ्नै फर्ममा रिएपियर भएर आउँछ। त्यसैले तर यहाँ कहिले अधिकांश केसमा के भेटिन्छ भनेदेखि देयर मे बी चेन्ज इन स्टेट और कलर, यू क्यान से देयर मे बी चेन्ज इन द फिजिकल प्रोपर्टिज अफ द क्याटालाइसिस। अब फिजिकल प्रोपर्टिज भनेको स्टेटमा साइजमा छ भनेदेखि प्राय सोलिड फर्ममा यो चेन्ज देखिन्छ र मास स्पेक्ट्रोस्कोपिक एनालाइसिस गर्यो भनेदेखि डिफ्रेन्ट अर इन्टरमिडिएट कम्पाउन्ड पनि फर्मेसन भएको देखिन्छ। त्यसैले अहिलेको जुन टेक्निक्स हामी युज गर्छौँ त्यसबाट हामीले इजिली भन्न सक्छौँ भनेदेखि क्याटालिस्टले केमिकल रियाक्सनमा भाग लिन्छ, किनभनेदेखि डिफ्रेन्ट इन्टरमिडिएट स्पिसिसहरू के अरे क्यारी आउट हुने भएको हुनाले के अरे क्याटालिस्टले सिम्पली केमिकल रियाक्सनमा भाग लिएको छ भन्ने मजाले भन्न सकिन्छ। जस्तो यसको लागि एउटा इक्जाम्पल यहाँ दिएको छु मैले, यो अघि दिएको होमोजिनियस क्याटालाइसिसको इक्जाम्पल हो, त्यो पनि सोलिड फेजको, यो पनि सोलिड फेजमै थियो, यो पनि सोलिड फेजमै थियो। अब यो केसमा ग्रानुलर MnO2 युज गरिन्छ प्राय यो इन्डक्सन के अरे इन्डस्ट्रियल फर्मेसन्स अफ O2 जुन इन्डस्ट्रीहरुमा पछि हामी O2 ग्यास युज गर्छौँ त्यो केसको सिलिन्डर बन्नको लागि यो मेथड युज गरिन्छ। भनेदेखि हस्पिटलको जुन O2 सप्लाई गर्ने हो त्यहाँ पनि यही मेथड हो। कुन चाहिँ मेथड हो त्यहाँ थाहा छ यहाँलाई? हैन सर, यो हैन, यो हैन। त्यहाँ चाहिँ एटमोस्फेरिक O2 बाट 99.9% प्योरको केसमा चाहिँ O2 निकालिन्छ र हस्पिटल युजको लागि युज गर्ने गरिन्छ। तर यो केसमा यो O2 भनेको अबाउट 90% मात्रै प्योर हुने भएको हुनाले यसलाई हामी त्यो पर्पजको लागि युज गर्न सक्दैनौँ। त्यसैले वेल्डिङहरुदेखि लिएर अरू जुन केसमा हाम्रो इन्डस्ट्रीमा अरू कुनै सेकेन्डरी यसमा डिपेन्ड गर्ने इन्डस्ट्रीहरु छ त्यो केसमा चाहिँ यो यही प्रोसेसबाट O2 ग्यासको सिलिन्डर बनिन्छ। त्यसैले अब यो केमिकल रियाक्सन्सको यदि मेकानिजम स्टडी गर्ने हो र मास स्पेक्ट्रोफोटोमेटर भन्ने हुन्छ, यसले चाहिँ मास देखाउँछ, त्यो सिस्टममा के कम्पोनेन्ट बनेको छ भन्ने देखाउँछ। अब यो सिस्टमभित्र हामीले यदि यसको मास लियो भनेदेखि पक्कै पनि KClO3 हामीले हालेकै छौँ, KClO3 भेटिन्छ, KClO3 को मास देखिन्छ। त्यस्तै MnO2 एज अ क्याटालिस्ट हामीले युज गरेका छौँ त्यो देखिने भइहाल्यो। अनि KCl बनेको छ, KCl पनि देखिने भइहाल्यो, प्लस O2 बनेको छ, O2 पनि देखिने भइहाल्यो। र यो अलावा यो सिस्टममा Cl2 ग्यास पनि फर्मेसन भएको देखिन्छ बीचमा इन्टरमिडिएट कम्पाउन्डको रूपमा। त्यस्तै KMnO4 को फर्मेसन भएको पनि देखिन्छ। त्यस्तै K2MnO4 को फर्मेसन भएको पनि देखिन्छ। भनेदेखि यसरी चाहिँ यी इन्टरमिडिएट प्रोडक्टहरु फर्मेसन भएको देखिने भएको हुनाले पक्कै पनि यसको मेकानिजम दिनको लागि हामीले तीनटा स्टेप कन्सिडर गर्न सक्छौँ यो मास स्पेक्ट्रोफोटोमेटरबाट। त्यसको मतलब फर्स्ट स्टेजमा यो स्टेप फर्स्ट बन्यो, यो स्टेप सेकेन्ड बन्यो र यो स्टेप थर्ड बन्यो। यो तीनटा स्टेपमा चाहिँ केमिकल रियाक्सन हुनको लागि सबभन्दा फर्स्टमा रियाक्टेन्टसँग मजाले MnO2 ले रियाक्सन गर्छ, गरेर तपाईको
यहाँ चाहिँ Cl2 ग्यास भेटिएको जुन चाहिँ छ, त्यस्तै KMnO4 भेटिएको जुन चाहिँ छ, त्यस्तै K2MnO4 भेटिएको जुन चाहिँ छ, योले के प्रुभ गर्छ भनेदेखि फर्स्ट स्टेजमा यसरी रियाक्सन भएको होला, KMnO4 + Cl2 + O2 बनेको होला। त्यसपछि यो KMnO4 एज अ अनस्टेबल इन्टरमिडिएट कम्पाउन्ड, इट इज डिकम्पोज इन्टु K2MnO4, त्यसमा डिकम्पोज हुन्छ होला। फेरि त्यो K2MnO4 सिस्टममा भएकोले यो माथि फर्मेसन भएको Cl2 सँग कम्बाइन गर्छ होला र यहाँ KCl MnO2 + O2 भन्छ होला। अब यो हाम्रो चाहिँ के थियो भनेदेखि क्याटलिस्ट थियो र यहाँ पनि पक्कै पनि एज अ क्याटलिस्ट यु क्यान राइट हियर MnO2 एज अ क्याटलिस्ट। त्यही MnO2 यहाँ पनि लेख्नु पर्यो, यहाँ पनि लेख्नु पर्यो। त्यसैले यो रियाक्सन र यो रियाक्सन हेर्नुहुन्छ भनेदेखि एउटै छ। र यदि तपाईँले फिजिकल स्टेटको केस हेर्नु पर्यो हेर्नुहुन्छ भनेदेखि मैले यहाँ भने जति यो ग्रानुलर फर्मको MnO2 प्राय लिइन्छ र यदि रियाक्सन सकिसकेपछि फेरि MnO2 रिकभर गर्नुहुन्छ भनेदेखि एकदमै फाइन पाउडर न्यानो फर्मको पाउडरमा MnO2 आउँछ। त्यसैले सुरुमा लिँदाखेरि हामीले ठुलो बल्कको ग्रानुलर फर्म ल्याएको थियो भनेदेखि जब रियाक्सन कम्प्लिट गरिसकेन फेरि त्यसलाई हामी रिकभर गरेर फेरि अर्को ब्याचको लागि युज गर्न खोज्छौँ भनेदेखि त्यो केसमा भेरी फाइन पाउडर अफ MnO2 इज obtained। त्यसैले यो फाइन पाउडर फर्मेसन भएकोले पनि के देखाउँछ भनेदेखि पक्कै पनि यो MnO2 ले केमिकल रियाक्सनमा भाग लिएकै हो, नलिकन कसरी चाहिँ ग्रानुलर फर्मबाट पाउडर फर्ममा गयो। त्यसैले त्यसबाट पनि हामी सिधै भन्न सक्छौँ कि यसले केमिकल रियाक्सनमा भाग लिन्छ। अब त्यो बाहेक अहिलेको लेटेस्ट इन्स्ट्रुमेन्ट हामीले युज गर्यो भनेदेखि यसलाई भन्छौँ हामी मास स्पेक्ट्रोफोटोमिटर भन्छौँ। मास स्पेक्ट्रोफोटोमिटरबाट त्योभित्र के कम्पोनेन्ट छ भनेर हामी मजाले निकाल्न सक्छौँ, मासबाट क्यालकुलेसन गर्न सक्छौँ। र यसरी चाहिँ त्यहाँ चाहिँ यो Cl2 पनि KMnO4 पनि K2MnO4 पनि भेटिने भएको हुनाले पक्कै पनि यसरी चाहिँ रियाक्सन भएर लास्ट स्टेजमा गएर फेरि MnO2 अझै रिएक्टिभेट भएर आउँछ। त्यसैले यसको मतलब केमिकल कम्पोजिसन र मासमा चाहिँ चेन्ज भएको हुँदैन, तर फिजिकल चेन्ज हुनसक्छ। त्यसको मतलब क्याटलिस्टले केमिकल रियाक्सनमा भाग लिन्छ भन्ने कुराको प्रुभ गर्न खोजेको छ यो रियाक्सनले। ठिक छ। अगाडि बढौँ। Okay. Second point. A small quantity of catalyst is generally sufficient to catalyze almost unlimited reactions. Chemical reactions मा एउटा optimum amount भन्ने हुन्छ र जस्तो मानौ एउटा कुनै हामीले कुनै रिसर्च गर्दैछौँ र एउटा नयाँ क्याटलिस्ट फाइन्ड आउट गर्यौँ र त्यसबाट कुनै अर्गानिक मोलिक्युल्सको सिन्थेसिस गर्यौँ हामीले। अब यो प्राय अर्गानिकतिर बेसी युज गरिन्छ। अब त्यो केसमा चाहिँ मानौ हामीले 0.1 मिलिग्राम लियौँ, 0.5 मिलिग्राम लियौँ, अनि 1 मिलिग्राम लियौँ, 1.5 मिलिग्राम लियौँ, 2 मिलिग्राम लियौँ भनेदेखि यदि हाम्रो 0.5 मिलिग्राममा सबभन्दा क्याटालाइटिक एक्टिभिटी बेसी देखिन्छ भनेदेखि त्यो 0.5 मिलिग्राम भनेको हाम्रो त्यो रियाक्सनको लागि त्यो अप्टिमम एमाउन्ट हो। त्यो अप्टिमम एमाउन्टभन्दा यदि हामीले एमाउन्ट बेसी थप्यौँ भनेदेखि उल्टा केमिकल रियाक्सन्सको रेट फास्ट हुनुको साथो स्लो हुन्छ। त्यसैले त्यसलाई भन्छौँ हामी optimum amount of the catalyst भन्छौँ। र त्यो optimum amount of catalyst जुन चाहिँ छ त्यो catalyst भनेको with compared to the amount of reactant that is negligible। तपाईँको ठुलो भोल्युममा चाहिँ हामीले केमिकल रियाक्सन्स क्यारी आउट गर्नको लागि त्यसको अमाउन्ट त्यसको भोल्युमसँग क्याटलिस्टको अमाउन्ट कम्पेयर गर्यौँ भनेदेखि द्याट इज भेरी स्मल अमाउन्ट। सो फर इक्जाम्पल इफ यु कन्सिडर दिस रियाक्सन हियर H2 that react with O2 to form H2O. So simply if you consider the mole concept, so you can say 2H2O or O2 2H2O. Here you say this is the 2 mole means 4 gram of H2 and here 32 gram of O2. So gram लियो भने 4 plus 32 is equal to 16 gram. अब 16 ग्रामको रियाक्सन सिस्टम यदि हामीले इनिसिएट गर्यौँ भनेदेखि यहाँ चाहिँ तपाईँले 1 मिलिग्राम मात्रै प्लेटिनमको पाउडर युज गर्यो भनेदेखि द्याट इज सफिसिएन्ट टु कन्भर्ट not only this amount of H2O2 into H2O but continuous flow of more amount of H2O2 into the chamber to get the amount of H2O। त्यसैले रियाक्टेन्टको अमाउन्टबाट जुन अमाउन्ट कन्भर्ट हुन्छ त्यसको अमाउन्टसँग कम्पेयर गर्ने हो भनेदेखि क्याटलिस्टको अमाउन्ट भनेको द्याट इज भेरी स्मल अमाउन्ट, means negligible amount with compared to the amount of the reactant। अब यहाँ यो टर्म दिएको छ जेनरली भनेको छ यो भनेको that is only for
हेट्रोजिनियस क्याटालाइसिसको केसमा मात्रै यस्तो हुने हो, हेट्रोजिनियस क्याटालाइसिस। तर होमोजिनियस क्याटालाइसिस यदि हामीले युज गर्यौँ भनेदेखि त्यो केसमा जति हामीले क्याटालिस्टको कन्सन्ट्रेसन बढायौँ त्यति केमिकल रियाक्सन्सको रेट फास्ट हुन्छ। यहाँ पोइन्ट लेखिदिएको होला। हाउ इन केस अफ होमोजिनियस क्याटालाइसिस increasing the amount of catalyst increases the rate of chemical reaction. जस्तो यो सुगरकै कन्भर्जनको कुरा गऱ्यौँ भनेदेखि हामीले ग्लुकोजमा कन्भर्ट गर्दाखेरि यदि हामीले HCl युज गर्दैछौँ भनेदेखि यो HClको अमाउन्ट जति बेसी हामीले त्यो सिस्टममा हाल्यौँ त्यति नै फास्ट चाहिँ यसको कन्भर्जन हुन्छ। त्यसैले यो पोइन्ट भनेको जनरली यहाँ लेख्या मतलब के हो भनेदेखि द्याट इज मेनली फर दि हेट्रोजिनियस क्याटालाइसिस। त्यसैले हेट्रोजिनियस क्याटालाइसिसमा केमिकल रियाक्सन्स क्यारी आउट गर्नको लागि एउटा ओप्टिमम अमाउन्ट भन्ने हुन्छ, तर यो केसमा ओप्टिमम अमाउन्ट भन्ने हुँदैन। यहाँ चाहिँ जति अमाउन्ट बेसी हामीले क्याटालिस्ट एड गर्यौँ त्यति फास्ट केमिकल रियाक्सन हुन्छ। तर हेट्रोजिनियसको केसमा विथ कम्पेयर टु द अमाउन्ट अफ रिएक्टेन्ट द अमाउन्ट अफ क्याटालिस्ट युज्ड इज भेरी स्मल। दिस इज द सेकेन्ड इम्पोर्टेन्ट क्यारेक्टर अफ द catalysis or catalyst. The third point, generally the catalyst cannot initiate the reactions. Okay, about 95% chemical reactions जुन चाहिँ हामी प्राय इन्डस्ट्रियलमा एप्लाई गर्छौँ यो के पाइएको छ भनेदेखि about 95% भन्दा पनि बेसी क्याटालिस्टले केमिकल रियाक्सनलाई इनिसिएट गर्दैन। यसले के मात्रै गर्छ भनेदेखि जुन केमिकल इनिसिएट भइसकेको छ त्यसको मात्रै रेट अल्टर गर्नलाई युज हुन्छ क्याटालिस्ट। त्यसैले जनरली द क्याटालिस्ट क्यान नट इनिसिएट द रिएक्सन। द फङ्सन अफ द क्याटालिस्ट इज टु अल्टर द स्पिड अफ द रिएक्सन्स रादर देन टु स्टार्ट इट। केमिकल रिएक्सन फिजिबल नभएको रिएक्सनलाई इनिसिएट गर्ने यसको काम प्राय होइन। यसको काम के हो भनेदेखि इनिसिएट भइसकेको जुन केमिकल रिएक्सन छ त्यो केमिकल रिएक्सन्सको रेट अल्टर गर्ने मात्रै काम हो हाम्रो क्याटालिस्ट। तर अब कुनै केमिकल रियाक्सनमा यो क्याटालिस्टले रियाक्सन्स इनिसिएट पनि गर्छ। जस्तो यो रियाक्सनकै केसहरू, यो रियाक्सनको केसमा तपाईँले हेर्नुभयो भनेदेखि मानौ तपाईँ बसेको कोठामा एटमोस्फियरमा लार्ज अमाउन्ट अफ O2 छ, केही अमाउन्ट H2 पनि छ, तर कहिले पनि यो H2 र O2बाट 10,000 वर्षसम्म पनि रुममा राख्यो भनेदेखि एउटा मोलिक्युल पनि H2O बन्दैन। तर यदि हामीले रियाक्सन प्रेसरमा सर्टेन टेम्परेचर प्रेसरमा यदि प्लेटिनम यदि युज गर्ने हो भनेदेखि यु क्यान गेट सफिसियन्ट अमाउन्ट अफ वाटर। त्यसैले यो केसमा के देखायो भनेदेखि H2 र O2 को कम्बिनेसनबाट जुन H2O फर्म हुन्छ त्यो केसमा प्लेटिनमले केमिकल रियाक्सन्स इनिसिएट गरेको पनि देखियो। त्यसैले अबाउट 95 भन्दै होला 95% जति केमिकल रियाक्सनमा क्याटालिस्टले केमिकल रियाक्सन्स इनिसिएट गर्न सक्दैन। तर कुनै केसमा के अरे स्पेसल केसमा चाहिँ यिनीहरूले रियाक्सनलाई इनिसिएट पनि गर्न सक्छ। होइन भनेदेखि क्याटालिस्टको क्यारेक्टर भनेको इनिसिएटेड भइसकेको केमिकल रियाक्सन्सको रेटलाई चाहिँ अल्टर गर्ने हो, न कि क्याटालिस्टको रियाक्सन नै इनिसिएट गर्ने हो। सर त्यो इनिसिएट गर्ने चाहिँ कुनै एक्जाम्पल छ सर? इक्जाम्पल भन्नाले इक्जाम्पल यही दिएँ नि त, यो रियाक्सन छ H2 + O2 प्लेटिनम H2 छ। अब क्याटालिस्टको तिमीले मैले अघिकै स्लाइडमा भनेको छु यो क्याटालिस्टमा धेरै कुराहरू अझै कन्फ्युज छ, अझै कहीँ क्लियर थ्योरीहरू कन्सेप्टहरू आएको छैन। त्यसैले अब कुनै केस जस्तो यो केसमा हाम्रो मैले भनिहालेँ रुम कन्डिसन छ भनेदेखि या टेम्परेचर बढाए पनि प्रेसर बढाए पनि कुनै हालतमा H2 र O2बाट H2 बन्दैन। तर सर्टेन टेम्परेचर प्रेसरमा यदि त्यसमा प्लेटिनम पार्टिकल इन्सर्ट गर्ने हो भनेदेखि केही अमाउन्ट H2O बन्छ, केही पर्सेन्ट अरू H2O2बाट H2 निस्किरहेको हुन्छ। त्यसैले यसले के देखायो भनेदेखि प्लेटिनम एज अ क्याटालिस्ट मात्रै नभएर यसले चाहिँ केमिकल रियाक्सनलाई इनिसिएट पनि गरेको देखियो। त्यसैले अधिकांश केमिकल रियाक्सनमा इन्डस्ट्रियलहरूमा जुन युज गर्छौँ त्यो केसमा चाहिँ क्याटालिस्टले केमिकल रियाक्सन चाहिँ इनिसिएट गर्दैन। इनिसिएट भइसकेको केमिकल रियाक्सन्सको रेट चाहिँ इन्हान्स अर डिक्रिज गर्ने हो। तर कुनै केसमा चाहिँ क्याटालिस्टले केमिकल रियाक्सनलाई पनि इनिसिएट गर्छ। अब इनिसिएट कसरी गर्छ त्यो कुरा अझै प्रुभ भएको छैन। ओके, त्यसो दे आओ। थ्याङ्क यू सर। Okay, the next point, the catalyst is generally specific in nature. That's a very important point.
स्पेसिफिक इन नेचर भनेको पर्टिकुलर केमिकल रिएक्सन्सको लागि युज हुने क्याटलिस्ट अर्को केमिकल रिएक्सनलाई युज गर्न सक्दैन। जस्तो हो तपाईँको इन्जाइम क्याटलाइसिसकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको एमाइलेजले गर्ने जुन मेटाबोलिक प्रोसेस छ त्यो चाहिँ अर्को इन्जाइमले त्यो प्रोसेस गर्न सक्दैन हो। त्यसैले जस्तो सिम्पल अघिको इक्जाम्पल भनौँ KClO3, यो KClO3 यदि हामीसँग यो कम्पाउन्ड छ र यसको डिकम्पोजिसनबाट हामीले O2 निकाल्नु छ भने हामीले यहाँ MnO2 युज गर्यौँ र यो केमिकल रिएक्सन्सको लागि MnO2 एज अ क्याटलिस्ट हामीले युज गर्न सक्ने भयौँ। तर तपाईँले कुनै सिस्टममा KClO3 को ठाउँमा KClO4 यो कम्पाउन्ड लिएर डिकम्पोज गर्दाखेरि MnO2 युज गर्नुभयो भनेदेखि केमिकल रिएक्सन्सको रेटमा कुनै चेन्ज भएको देखिँदैन। त्यसैले MnO2 is not catalyst for the decomposition of KClO4. This is only for the decomposition for KClO3. त्यसैले पर्टिकुलर केमिकल रिएक्सनको लागि युज हुने क्याटलिस्ट अर्को केमिकल रिएक्सनको लागि युज गर्न सकिँदैन। त्यस्तोलाई भन्छौँ हामी क्याटलिस्ट आर स्पेसिफिक इन नेचर। र स्पेसिफिक इन नेचरको अर्को एउटा टर्म के छ भनेदेखि मानौ कुनै रिएक्सन सिस्टममा रिएक्टेन्ट एउटै छ, त्यो रिएक्टेन्टबाट हामीले रिएक्सन गराइकन प्रोडक्ट निकाल्दैछौँ भनेदेखि दुई वा दुईभन्दा बेसिक क्याटलिस्ट यदि तपाईँले फाइन्ड आउट गर्नुभएको छ भनेदेखि ती क्याटलिस्टहरूमा तिनीहरूको क्याटलिस्टले जुन रिएक्सन्सको पाथ चेन्ज गर्छ त्यो पाथ चेन्ज गर्ने मेकानिजम पनि फरक हुन्छ र यसरी फरक मेकानिजमबाट त्यहाँ हामीले जुन प्रोडक्ट पाउँछौँ त्यो पाउने प्रोडक्टको नेचर पनि फरक हुन्छ। त्यसैले यसलाई भन्छौँ हामी क्याटलिस्ट आर स्पेसिफिक इन नेचर। एमाइलेजले काम गर्ने जुन मेटाबोलिक प्रोसेस छ त्यो जालीले काम गर्न सक्ने भएन। त्यो भएको हुनाले यो केसमा हामीले के भन्न सक्छौँ भनेदेखि एउटा केमिकल रिएक्सनको लागि युज हुने क्याटलिस्ट अर्को केमिकल रिएक्सनको लागि युज गर्न सकिँदैन। त्यस्तै एउटै केमिकल रिएक्सन्सको लागि दुई वा दुईभन्दा बेसी क्याटलिस्ट युज हुने कन्डिसन छ भनेदेखि त्यो केसमा पनि डिफ्रेन्ट प्रोडक्ट पाउँछ। जस्तो एक्जाम्पल दिएको छु मैले, जस्तो यो इथेनोल छ। Ethanol can be decomposed in presence of alumina as a catalyst as well as the copper as a catalyst. So if you use the first case, so in first case the dehydration process is carried out. That means from these molecules water is produced. Water हट्छ, water हट्यो भनेदेखि there is formations of C2H4 इथेन बन्छ। तर यो केसमा यही सिस्टममा Al2O3 को ठाउँमा यदि हामीले Cu इन्सर्ट गरिदियो भनेदेखि देयर इज डिहाइड्रोजिनेसन, CH2 निस्कन्छ र यहाँ बन्छ एल्डिहाइड CH3CH2 बन्छ। त्यसैले रिएक्सन सिस्टम एउटा, यहाँ टेम्परेचर एउटै छ, यहाँ प्रेसर एउटै छ होला, सबै कुरा एउटै छ। तर फर्स्ट केसमा हामीले Al2O3 युज गर्यौँ, सेकेन्ड केसमा यदि हामीले Cu युज गर्यौँ भनेदेखि यहाँ जो हामी पाउँछौँ प्रोडक्ट त्यसको नेचर पनि चेन्ज भएर आउँछ। त्यस्तै यो फर्मिक एसिड यदि हामीले रिएक्सन सिस्टममा लियौँ र यहाँ फर्स्ट केसमा Cu युज गर्यौँ भनेदेखि यहाँ हाइड्रोजन निस्कन्छ र CO2 ग्यास पाउँछौँ हामी। यदि एलुमिना युज गर्यौँ भनेदेखि यो केसमा H2O निस्कन्छ र CO कार्बन मोनोक्साइड ग्यास निस्कन्छ। त्यसैले सिम्पल वेमा के बुझ्नु पर्यो भनेदेखि क्याटलिस्ट भनेको दे आर स्पेसिफिक फर स्पेसिफिक केमिकल रिएक्सन्स। त्यसको मतलब एउटा केमिकल रिएक्सन्सको लागि युज हुने क्याटलिस्ट अर्को केमिकल रिएक्सन्सको लागि युज गर्न सकिँदैन। त्यो एउटा पाटो हो। अर्को पाटोमा के हुनुहुन्छ भनेदेखि यदि कुनै रिएक्सन सिस्टममा दुई वा दुईभन्दा बेसिक क्याटलिस्टहरूले रिएक्सन्स क्यारी आउट गर्न सक्छन् भनेदेखि त्यो केसमा पनि क्याटलिस्ट चेन्ज गरे अनुसारको प्रोडक्टको नेचर पनि चेन्ज भएर आउँछ। So from these examples you are clear that the catalysts are specific in nature. So the next point, the catalyst cannot change the position of equilibrium. Yes, very important point. So in case of the reversible reactions, like as in Haber process, you have the reactant A plus B, H2 plus N2. There is formations of ammonia, like as NSAB product is formed here. And in this case, if you are going to use any catalyst, so what happens here, catalyst cannot change the value of equilibrium constant of any reversible reaction. So suppose the equilibrium constant, if you apply the law of mass actions at the state of equilibrium, then you can write here AB concentration by concentration of A into concentration of B at the state of equilibrium remains constant, and that constant is called equilibrium constant. अब यो केसमा क्याटलिस्ट प्रयोग गर्यो भनेदेखि
त्यो क्याटलिस्टले कहिले पनि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालुलाई चेन्ज गर्न सक्दैन। त्यसैले जति क्याटलिस्टको केसमा के हो भनेदेखि जति फरवर्ड रियाक्सन्सको रेट यसले इन्क्रिज गर्छ त्यही रेसियोमा ब्याकवर्ड रियाक्सन्सको रेट पनि इन्क्रिज गर्छ। र एज अ होल यदि इक्विलिब्रियम स्टेट आएको छ भनेदेखि त्यो स्टेटमा जहिले पनि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु त्यही रहन्छ। केवल यसको काम के हो भनेदेखि मानौँ हामीलाई यो इक्विलिब्रियम स्टेट चाहिँ मेन्टेन गर्नको लागि हामीलाई 10 घन्टा लाग्छ भनेदेखि तपाईँले क्याटलिस्ट युज गर्यो भनेदेखि 30 मिनटमै इक्विलिब्रियम स्टेट चाहिँ मेन्टेन गर्न सकिन्छ। त्यसैले इक्विलिब्रियम स्टेट चाहिँ मेन्टेन गर्न फास्टमा मेन्टेन गर्न सक्छ यसले। तर एज अ होल कहिले पनि रिभर्सिबल रियाक्सन्सको केसमा इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु चेन्ज चाहिँ गर्दैन। दिस इज इम्पोर्टेन्ट पोइन्ट अफ द युज अफ क्याटलिस्ट इन केमिकल रियाक्सन if the reaction is reversible reaction. All right, ठीक छ? Yes, sir. Okay, so the next point, that is is catalyst has its own optimum temperature at which catalytic activity is maximum. Very important point also. अब chemical reactions को केसमा यो च्याप्टर स्टार्ट गर्दाखेरि पनि हामीले के भनेको थियौँ भनेदेखि के टेम्परेचर बनेको एउटा इजी वे हो जसले चाहिँ केमिकल रियाक्सन्सको रेट बढाउँछ र इन्डस्ट्रियल प्रोडक्सनमा मोर इकोनोमिक प्रोडक्ट निकाल्न सक्छ भन्ने कुरा हामीले हेरेका थियौँ। र त्यसको लागि हामीले टेम्परेचर कोफिसिएन्टको कुरा गरेका थियौँ र टेम्परेचर कोफिसिएन्टमा हामीले के भनेका थियौँ भनेदेखि प्रत्येक 10 डिग्री टेम्परेचरको बढाइमा दिएको केमिकल रियाक्सन्सको रेट 2 देखि 3 टाइम्स बढेको पाइन्छ भनेको थियौँ हामीले अधिकांश रियाक्सनमा। तर त्योलाई अझै डिफाइन गर्नको लागि द्याट भ्यालु 2 to 3 भ्यालु भनेको द्याट इज टेम्परेचर कोफिसिएन्ट टी अल्फा इज इक्वल टु केटी प्लस 10/kT भन्ने फर्मुला मैले दिएको थिएँ। त्यसको मतलब त्यो भनेको 35 डिग्री सेल्सियस र 25 डिग्री सेल्सियसको बीचको रेसियो मात्रै 2 देखि 3 टाइम्ससम्म भेटिने हो। मानौँ कुनै केमिकल रियाक्सनमा हामीले 500 डिग्री सेल्सियससम्म पनि टेम्परेचर बढायौँ र यसको 10 डिग्री चेन्ज भनेको 5 से 10 पार्यो भनेदेखि अब 5 से 10 को K2 को भ्यालु र 500 को K1 को भ्यालुको यदि हामीले रेसियो लियो भनेदेखि यो रेसियो त 1 भन्दा पनि कहिलेकाहीँ कम आउन सक्छ। त्यसको मतलब क्याटलिस्ट केमिकल रियाक्सनको पनि आफ्नो ऑप्टिमम टेम्परेचर हुन्छ भनेदेखि जन क्याटलिस्टको त नहुने कुरै भएन। त्यसैले इच क्याटलिस्ट हैज इट्स ऑप्टिमम टेम्परेचर एट व्हिच द क्याटालाइटिक एक्टिभिटी इज मैक्सिमम। त्यो भन्दा टेम्परेचर बढायो भनेदेखि अब रेट अफ रियाक्सन्स बढ्नुको साटो उल्टा घट्छ। त्यो पोइन्ट अफ टेम्परेचरलाई भन्छौँ हामी ऑप्टिमम टेम्परेचर अफ क्याटलिस्ट। त्यसैले डिफ्रेन्ट क्याटलिस्टको आफ्नो आफ्नो ऑप्टिमम टेम्परेचर हुन्छ जुन टेम्परेचरमा त्यसको क्याटालाइटिक एक्टिभिटी चाहिँ मैक्सिमम हुन्छ। अब त्योभन्दा टेम्परेचर बेसी गर्यो भनेदेखि पनि रेट घट्छ, त्योभन्दा कम गर्यो भनेदेखि पनि घट्दै भइहाल्छ। त्यसैले प्रत्येक क्याटलिस्टको आफ्नो आफ्नो ऑप्टिमम टेम्परेचर हुन्छ भन्ने कुराले देखाएको छ। अब नम्बर 7 को पोइन्ट को केसमा इन्क्रिजिङ इन सर्फेस एरिया अफ द क्याटलिस्ट इन्क्रिज द एक्टिभिटी अफ क्याटालाइटिक पर्फर्मेन्स। तपाईको कुनै पनि केमिकल रियाक्सन या कुनै पनि बायोलोजिकल प्रोसेस जहाँसुकै होस् जति तपाईहरुको इन्टरेक्सन बेसी हो त्यति रियाक्सन फास्ट हुने हो। अब इन्टरेक्सन बेसी गर्नको लागि सर्फेस एरिया बढाउने हो। सर्फेस एरिया बढ्नु भनेको के हो भनेदेखि अब रियाक्सन सिस्टममा हेर्नुहुन्छ भने जस्तो मानौ यो बिकरमा हामीसँग HCl छ एउटा कन्सन्ट्रेसनको, अर्को बिकरमा त्यही कन्सन्ट्रेसनको HCl छ। अब यो बिकरमा हामीले 1 ग्रामको मार्बलको पिस CaCO3 हाल्यौँ, CaCO3 को डल्लो हाल्दियौँ, यहाँबाट पनि CO2 ग्यास निस्कन्छ। त्यस्तै अब यो डल्लोलाई हामीले फाइन पाउडर गरिकन 1 ग्राम जोख्यौँ र यसलाई मजाले न्यानो पार्टिकलको फर्ममा लग्यौँ। न्यानो पार्टिकल फर्ममा लगेर बल्ल यसलाई यहाँ फेरि इन्सर्ट गरायो भनेदेखि यहाँबाट पनि CO2 आउने हो। फर्स्ट केस पनि CO2 आउँछ, सेकेन्ड केस पनि CO2 आउँछ भनेदेखि कुन केसमा CO2 निस्क्ने रेट फास्ट हुन्छ? यहाँ फास्ट हुन्छ कि यहाँ फास्ट हुन्छ होला? पाउडर फर्ममा छ। पाउडर फर्ममा किन? बडी सर्फेस किनभने त्यसले पाउडरहरु छरिएर बडी सर्फेस एरियालाई त्यो सर्फेस एरिया बढ्नु भनेकै मानौ यो बलको CaCO3 छ भने यसलाई यसरी काट्दियौ, यसरी काट्दियौ, यसरी काट्दियौ, यसरी काट्दियौ, यसरी काट्दियौ, काट अब 1000 टाइम्स काट, यसरी काट्यो भनेदेखि you can get micro particles or nano particles. So that fine powder has a sufficient surface area. Sufficient surface area it can provide the absorption site for the reactant molecules.
So larger the surface area, faster will be the chemical reactions in case of the reactant as well as in case of the catalyst. त्यसैले catalyst को यदि optimum amount को कुरा गर्नुहुन्छ भनेदेखि त्यो मानु अघिको मानु H2 र O2 H2 बाट H2 निकाल्ने हाम्रो optimum amount भनेको 1 मिलिग्राम थियो 1 मिलिग्राम थियो भनेदेखि 1 मिलिग्राम optimum भए पनि त्यो 1 मिलिग्राम को सिंगल पिस हाल्नुको साटो तपाईले 1 मिलिग्राम को थुप्रै वटा नानो पार्टिकल्स यदि युज गर्नुभयो भनेदेखि the reactions rate is faster than that of this bulk one. Right? Okay. Picture? Okay. So next and last point. That is very important point, and you have also one question from this last point. 5 marks ko euta question yaबाट पनि सोध्देला. Write down about the mechanism, yeah, what are the catalytic promoter and catalytic poison भन्ने. अब simple case मा एउटा त्यस्तो substance जुन substance मा तपाईको मानु यो reaction system छ, reaction system मा हामी first substance भन्दाखेरि प्राय त्यसलाई reactant बुझ्छौं ionic system ले, अनि second substance use गरेको भनेको हामीले catalyst use गरेको भन्छौं, र third substance use गर्नको लागि that can enhance the catalytic activity of given catalyst, either it can decrease or increase the performance of the given catalyst भन्ने केस हुनाले यहाँ third substance लेखेको हो. कहिलेकाहीँ तपाईको के केसमा यो सेकेन्डलाई foreign substance पनि भन्छ. रिएक्सन सिस्टममा यदि हामीले foreign substance को small amount insert गर्यौं र chemical reactions को rate increase र decrease भएको पायौं भने त्यसलाई भन्छौं हामी catalyst. र त्यसपछिको थर्ड सब्स्टेन्स जुन चाहिँ क्याटलिस्ट चाहिँ हैन, आफै चाहिँ क्याटलिस्ट हैन, त्यो थर्ड सब्स्टेन्स त्यही सिस्टममा इन्सर्ट गर्दाखेरि त्यो सिस्टममा युज गरेको क्याटलिस्टको क्याटालाइटिक एक्टिभिटी या त इन्क्रिज हुन सक्छ र त्यो क्याटालाइटिक एक्टिभिटी या त डिक्रिज हुन सक्छ. यसरी क्याटालाइटिक एक्टिभिटी इन्क्रिज या डिक्रिज गराउने थर्ड सब्स्टेन्स हामीले इन्क्रिज गर्यौं भनेदेखि त्यो थर्ड सब्स्टेन्सलाई दुईटा नाम दिन सकिन्छ, एउटा क्याटालाइटिक प्रमोटर र अर्को क्याटालाइटिक पोइजन. त्यसैले त्यस्तो third substance which can increase the catalytic activity of given catalyst, then that substance is called catalytic promoter. And if that third substance decrease the catalytic activity of given catalyst, then that is called catalytic poison. त्यसैले जस्तो हाम्रो यो N2 plus H2 बाट जुन अमोनिया बन्दैछ हाम्रो प्रोसेसको केसमा, so in that case what is the catalyst used here? That is Iron. So what is the promoter used in this process? Molybdenum. Metal oxide हो. metal oxide. Yes, aluminum oxide प्राय युज गर्छ. molybdenum oxide धेरै महँगो हुन्छ, काम चाहिँ त गर्छ तर इन्डस्ट्री प्रोडक्टमा यो यामओ बुकहरुमा मिस्टेक गरेको त्यो मेटल अक्साइड हो, सानो यामओ हैन, यो यामओ हैन. So that is metal oxide. So here in case of this one, if you add small amount of the alumina Al2O3 use गर्नुभयो भनेदेखि यो प्रोसेसमा Al2 सिंगल Al2O3 use गर्दाखेरि केमिकल रिएक्सन्स को रेटमा कुनै चेन्ज भएको भेटिदैन. तर यदि आइरन एज अ क्याटलिस्ट हामीले युज गरेका छौं र त्यसमा अलिकति यो पाउडर चाहिँ इन्सर्ट गरिदियौं भनेदेखि त्यो केसमा यो रिएक्सन्स को रेट चाहिँ अझै झन बढ्न थाल्छ. त्यसैले यो अल्युमिनियम अक्साइड हजुर कुनै त मोलिब्डेनम नै लेख्या पनि देखेको छु. अब तपाईको कुनै रिसर्च आर्टिकलमा छ भनेदेखि मोलिब्डेनम पनि युज गरेको छ हैन, तर जुन इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ या हेबर प्रोसेस हामी भन्छौं नि त्यो केस भनेको दे युज अल्युमिनियम अक्साइड, द्याट इज द मेटल अक्साइड. त्यो मिस्टेक लेखेको, त्यो यामओ लेख्नु पर्नेको ठाउँमा यसरी यामओ गरिदिएको मात्रै हो है. त्यसैले तिमीहरुले अब चाहिँ अब यामओ पनि लिटरेचर हेर्नुहुन्छ भनेदेखि कुनै रिसर्च आर्टिकलमा युज गरेको पाइन्छ यो, तर यो यति महँगो हुन्छ कि तपाईको यो अमोनिया फर्मेसनको कुरै गर्न सकिदैन. त्यो भएको हुनाले यहाँ युज गर्ने भनेको यो एल्युमिनियम एकदमै सस्तो चीज जुन चाहिँ पाउँछौं हामी त्यो युज गर्छौं. त्यसैले यो त्यो प्रोसेसमा पनि मोलिब्डेनम अक्साइड के रे यामओ नभएर मेटल अक्साइड हो, यति मात्र बुझ्नु न. ओके, थ्यांक यू सर. ओके, अब यो यामओ को ठाउँमा यदि त्यो चेम्बर भित्र ट्रेस अमाउन्ट अफ H2S ग्यास यदि छ भनेदेखि यो H2S ग्यासले यो आइरन सँग कम्बाइन गरिकन FeS
आइरन सल्फाइड FeS र H2 दिन्छ। अब यहाँ क्याटलिस्ट भनेको FeS होइन, Fe थियो, तर यहाँ जम्मै सर्फेस भरिको Fe को एटम चाहिँ FeS मा कन्भर्ट गरिदियो भनेदेखि अब यसले H2 मोलिक्युललाई एडजस्ट गर्न सक्दैन र क्याटालाइटिक परफर्मेन्स चाहिँ बिस्तारै घट्न थाल्छ। त्यसैले H2S can be considered as a catalytic poisoning here, and metal oxide Al2O3 can be considered as a catalytic promoter. त्यसैले के कुरा बुझ्नु पर्यो भनेदेखि त्यस्तो सब्स्टेन्स जो आफैमा चाहिँ क्याटलिस्ट होइन तर क्याटालाइटिक परफर्मेन्स गर्ने रिएक्सन सिस्टममा यदि त्यो थर्ड सब्स्टेन्सको केही एमाउन्ट हामीले एड गरिदियौँ भनेदेखि त्यसले क्याटालाइटिक परफर्मेन्स दिएको क्याटलिस्टको क्याटालाइटिक परफर्मेन्स बढाउन पनि सक्छ र घटाउन पनि सक्छ। त्यसैले यदि त्यो सब्स्टेन्सले क्याटालाइटिक एक्टिभिटी बढायो भनेदेखि त्यसलाई भन्नु पर्यो हामीले क्याटालाइटिक प्रमोटर भन्नु पर्यो, प्रमोट गर्यो, प्रमोटर भइहाल्यो। र यदि त्यहाँ क्याटलिस्टसँग रिएक्सन गरिकन क्याटलिस्टको सर्फेस नै अर्कै चिजमा कन्भर्ट गरिदियो भनेदेखि द्याट इज कल्ड क्याटालाइटिक पोइजनिङ। सो here the catalytic poisoning can decrease the efficiency of given catalyst, whereas the catalytic promoter can enhance the catalytic activity of the given catalyst. All right? Picture? Okay. अब यो केसमा तपाईको यो 8 वटा पोइन्ट्सहरु चाहिँ 5 मार्क्सको क्वेशनमा राइट डाउन द इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ द क्याटलिस्ट भनेर एउटा 5 मार्क्सको क्वेशन सोध्छ। मजाले पोइन्ट वाइज लेखिदिनुस् र एउटा एक्जाम्पल दिएर अलिकति छोटो एक्सप्लेन गरिदिए हुन्छ यसमा। र अब त्यो बाहेकको त्यो क्याटालाइटिक प्रमोटर जुन 8 नम्बरको पोइन्ट छ त्यो पोइन्ट फेरि हामी डिटेलमा यो क्याटालाइटिकको मेकानिजम या थ्योरी पढिसकेपछि फेरि एकछिन ट्राई गरौँला। त्यो पनि कहिलेकाहीँ सेपरेट क्वेशनमा व्हाट आर क्याटालाइटिक प्रमोटर एन्ड catalytic poisoning, give their mechanism भनेर सोधिन सक्छ एउटा क्वेशन। त्यसैले त्यो पनि पछि हामी हेरौँला। अब यसपछि के छ, तिम्रो क्लास छ कि के छ? छैन सर, छैन। हजुर। अब 1 घण्टा जस्तोमा कोर्स सकेला, के गरौँ? 1 घण्टा जति लाग्छ र सर? 1 घण्टा त मिनिमम लाग्छ। सकाइदिए आनन्द हुन्छ हैन र? अहिले सकाइदिए आनन्द हुन्छ, नत्र भए कहिले खानासाना खानुपर्ने भयो नि। पछि हजुरको छ र टाइम आज? आज त म अब घरबाट क्याम्पस निस्किने हो, क्याम्पस गयो भनेदेखि थाहा छैन के हुन्छ, नभए भोलि पछि पनि मिल्न सक्छ। के समस्या छैन तिमीलाई त्यस्तो छ भने? हुन्छ सकाइदिउँ, कसैको प्रब्लम भएछ यतै भन्दा हुन्छ, नत्र भए सकाइदिउँ। सुन त कसैको प्रब्लम छ भने भन त भाइ, न त सकाइदिउँ। सकाइदिउँ हैन त? यस सर। ओके ल, अब थ्योरी अफ क्याटालाइसिस। थ्योरी अफ क्याटालाइसिस भनेको यसको 5-6 वटा मात्रै क्वेशन छ। त्यही 5-6 वटा क्वेशन गर्दा केही समस्या हुँदैन। अर्को भनेको थ्योरी अफ क्याटालाइसिस और राइट डाउन दी मेकानिजम्स अफ एडजोसेन्स क्याटालाइसिस भन्देला, या त राइट डाउन दी मेकानिजम अफ होमोजिनियस क्याटालाइसिस भन्देला। त्यसैले यो थ्योरी अफ क्याटालाइसिस भन्ने बित्तिकै दुईटा थ्योरी छ। एउटा होमोजिनियस क्याटालाइसिसको लागि दिएको थ्योरी र अर्को छ हेट्रोजिनियस क्याटालाइसिसको लागि दिएको थ्योरी। तर साँच्चीकै थ्योरी के हो भन्ने कुरा अहिलेसम्म प्रुभ भएको छैन, तर कुनै प्रोसेसहरू चाहिँ यो दुईटा थ्योरीले एक्सप्लेन गर्न सक्छ। त्यसैले थ्योरीज अफ क्याटालाइसिस भन्ने बित्तिकै टाइप अफ क्याटालाइसिस बुझ्नु होला। त्यो केसमा दुईटा थ्योरी छ, एउटा थ्योरी फर होमोजिनियस क्याटालाइसिस एन्ड द नेक्स्ट वान इज द थ्योरी फर हेट्रोजिनियस क्याटालाइसिस। अब होमोजिनियस क्याटालाइसिस थ्योरीलाई भन्छौँ हामी इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन्स थ्योरी। त्यसैले इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन्स थ्योरी भन्ने बित्तिकै थ्योरी अफ होमोजिनियस क्याटालाइसिस यहाँ लेख पनि दिएको होला। इट इज कल्ड थ्योरी अफ होमोजिनियस क्याटालाइसिस। इट इज कल्ड थ्योरी अफ होमोजिनियस क्याटालाइसिस। त्यसैले रियाक्टेन्ट र क्याटालिस्टको फेज एउटै छ भनेदेखि त्यसको मेकानिजम दिनको लागि इन्टरमिडिएट कम्पाउन्ड फर्मेसन्स थ्योरी प्रपोज गरेको छ। र यो प्रपोज गरेको थ्योरी अनुसार मानौ A प्लस B हाम्रो छ, A प्लस B रियाक्टेन्ट छ भनेदेखि यो केसमा यदि हामीले क्याटालिस्ट C यदि युज गरेका छौँ भनेदेखि यसबाट यदि हाम्रो AB बन्ने हो भने यहाँ पक्कै के हुन्छ भनेदेखि इन्टरमिडिएट कम्पाउन्डको फर्मेसन हुन्छ जुनमा C ले काम गरेको हुन्छ। त्यसैले मानौ यो रियाक्टेन्ट 1 छ, यो रियाक्टेन्ट 2 छ भनेदेखि सबभन्दा पहिला क्याटालिस्टले रियाक्टेन्ट 1 सँग रियाक्सन गर्छ होला। यो A सँग रियाक्सन गर्यो भनेदेखि देयर इज फर्मेसन्स अफ AC. This AC is considered as intermediate compound,
and now this intermediate compound AC that combines with the remaining reactant like R2. R2 means B. So in this case, there is formations of AB, and your catalyst is reappeared as again this C. So this is very simple mechanisms which can explain the how the homogeneous catalysis can take place. So in that case, suppose the same one, you have a reactant A, यो reactant R1 बनिदियो, यो reactant 2 नम्बर R2 बनिदियो, यो हाम्रो catalyst छ, यो छ भनेदेखि first stepमा reactant A react with the catalyst C, there is formations of AC as an intermediate compound, and in next step this intermediate compound again react with the and in case of many homogeneous catalysis, such type of intermediates are observed by means of mass spectrophotometer. जस्तो अघि मैले KClO3 plus MnO2 इक्जाम्पल दिएको थिएँ र साँच्चीकै इक्जाम्पल हेर्नुहुन्छ भनेदेखि जस्तो यो केसमा ल यो केस हेरौँ, यो SO2 यो के अरे हाम्रो चेम्बर प्रोसेसको केस जुन चाहिँ हामीले हेरेको थियौँ, SO2 ग्यास and there is react with the O2 gas and your NO that is used as a catalyst also in the gaseous phase. So अब यो रिएक्सन सिस्टममा तपाईले यसको मास एनालाइसिस गर्नुहुन्छ भनेदेखि त्यहाँ NO को मास पनि देखिन्छ, O2 को मास पनि देखिन्छ, अनि SO2 को मास पनि देखिन्छ र सँगसँगै NO2 को मास पनि देखिन्छ। त्यसैले NO त हाम्रो क्याटालिस्ट थियो, SO2 हाम्रो रिएक्टेन्ट 1 थियो, O2 हाम्रो रिएक्टेन्ट 2 थियो, तर हामीसँग NO2 थिएन। NO2 नहुँदै पनि सिस्टममा NO2 भेटिने भएको हुनाले पक्कै पनि NO2 एज अ इन्टरमिडिएट प्रोडक्ट फर्मेसन भएको हुनुपर्छ। त्यसैले फर्स्ट स्टेपमा के हुने भयो भने हाम्रो क्याटालिस्ट NO that combines with the reactant 1 O2, there is formations of NO2 as intermediate. It again very fast react with the SO2. There is formations of your final product as a SO2. This is your final product, and also the NO catalyst is reappeared in its original form. So this is very simple mechanism for the homogeneous catalysis. त्यसैले homogeneous catalysis मा त अब heterogeneous catalysis मा कहिलेकाहीँ chemical absorptions भएको हुन्छ र bond break हुन्छ, त्यसलाई पनि हामी chemically के रे react भएको मान्छौँ, हैन भनेदेखि पक्कै पनि कोभालेन्टली बोन्डेड भइकन केमिकल एब्जोर्प्सनबाट त्यसको मेकानिजम दिन सकिन्छ। त्यसैले सिम्पल होमोजेनियस भन्ने बित्तिकै त क्याटालिस्टले केमिकल रिएक्सनमा भाग नलिकन फाइनल प्रोडक्ट चान्स चाहिँ हुँदैन। त्यो भएको हुनाले सिम्पल यो एक्जाम्पलबाट के बुझियो भनेदेखि देयर इज फर्मेशन्स अफ अनस्टेबल हाइली इनर्जेटिक intermediate compound in case of homogeneous reaction system, homogeneous catalytic system. So in that case, there is formations of intermediate compound and the rate of the reactions becomes fast. So this is very simple theory that can be explained depending upon the intermediate compound formations theory. For example, here also, if you consider this benzene C6H6, so in presence of this next reactant CH3Cl and AlCl3 as a catalyst, so there is formations of C6H2 S5CH3 form हुन्छ। यो केसमा पनि there is formations of your intermediate compound। त्यसैले होमोजेनियस क्याटालाइसिसको केस यदि हेर्नुहुन्छ भनेदेखि हाइली इनर्जेटिक इन्टरमिडिएट कम्पाउन्डको फर्मेसन भइकन मात्रै रिएक्सन क्यारी आउट हुन्छ र त्यो कम्पाउन्ड फर्मेसन गर्नको लागि क्याटालिस्टले भाग लिएको हुन्छ। सो दिस इज भेरी सिम्पल मेकानिजम अफ होमोजेनियस क्याटालाइसिस। अब जाँचमा प्राय सोध्यो भनेदेखि तपाईँको यो हेट्रोजेनियस क्याटालाइसिस सोध्नु, दिस इज भेरी इम्पोर्टेन्ट। 5 मार्क्सको क्वेसन यदि मेकानिजममा सोध्यो भनेदेखि दिस इज इम्पोर्टेन्ट। So you mainly focus on this second type. First type अब simple पनि भइहाल्यो, केही समस्या भएन। सेकेन्ड टाइप अलिकति एडभान्स पनि छ र मेन चाहिँ इन्डस्ट्रियल एप्लिकेसन्सको रूपमा युज हुने जुन हेट्रोजेनियस क्याटालाइसिस छ त्यसको लागि भएको हुनाले पनि यो बेसी इम्पोर्टेन्ट छ। अब यो केसको यो एडजर्सन्सको केसमा यो पहिला यो टर्म चाहिँ कन्फ्युजन हुनु होला, यो भन्नु र यो भन्नु फरक छ। ABSORPTION के फरक छ यसमा भन्नुस् त? सर एब्जर्प्सन भनेको भित्रसम्म एब्जर्ब गर्ने हो, एड्जर्प्सन भनेको सरफेसली नै गर्ने हो।
भेरी गुड। जस्तो यो मानौ यो बिकरमा हामीसँग कुनै डाइज ल इङ्क छ, मसी छ, मानौ मसी छ। अब मसीमा हामीले एउटा चकको टुक्रा खसालिदियौँ भनेदेखि यो केसमा के हुन्छ भनेदेखि चकको वरिपरि मात्रै मसीको एउटा सिङ्गल लेयर बन्छ। यसलाई भन्छौँ हामी एब्जर्सन भन्छौँ भनेदेखि यो केसमा यही मसीको केसमा यदि हामीले सानो स्पोन्जको टुक्रा हालिदियौँ भनेदेखि यो मसी यसको भित्रसम्म पनि घुस्छ। त्यसैले यसलाई भन्छौँ हामी एब्जर्सन। यो सिम्पल इक्जाम्पलबाट तपाईँलाई दुईवटा ओडको बारेमा थाहा होला। सर्फेसमा मात्रै सिङ्गल लेयरको फर्मेसन्स हुन्छ भनेदेखि द्याट इज कल्ड एड्जर्सन, र बल्कमा भित्रैसम्म पर्छ भनेदेखि द्याट इज कल्ड एब्जर्सन्स। अब यो केसको लागि तपाईँले लिक्विडमा हुने जुन चाहिँ सर्फेस टेन्सन छ त्यो केससँग कम्पेयर गर्न सक्नुभयो भनेदेखि बेसी फास्ट चाहिँ बुझ्न सक्छ होला। अब सर्फेस टेन्सन भनेको तपाईँको लिक्विडको केसमा हुन्छ। मानौ यो बिकरमा लिक्विड छ भनेदेखि बल्बको मोलिक्युल त चारैतिर तानिरहेको हुन्छ र के अरे इक्विलिब्रियम स्टेटमा बसिरहेको हुन्छ। तर सर्फेसको जुन मोलिक्युल छ त्यो मोलिक्युल्स माथि तान्ने नभएर केवल तलपट्टि तानिरहेको हुन्छ र जहिले पनि यो स्ट्रेसमा बसिरहेको हुन्छ। यो स्ट्रेसमा बसिरहेको जुन मेम्ब्रेन छ त्यसलाई हामी के भन्छौँ? सर्फेस टेन्सन भन्छौँ भने। अब हेट्रोजिनियस क्याटालाइसिस, यसलाई थ्योरी अफ हेट्रोजिनियस क्याटालाइसिस पनि भन्छ, या एड्जर्सन्स थ्योरी पनि भन्छ, या तिमीहरूको एक्टिभेटेड कम्प्लेक्स फर्मेसन थ्योरी पनि भन्छ। तिनटै भन्दैला कन्फ्युजन नहुनु होला। थ्योरी अफ हेट्रोजिनियस क्याटालाइसिस पनि भन्छ। अनि त्यसपछि अर्को के अरे अघि मैले के भने तपाईँको एक्टिभेटेड कम्प्लेक्स फर्मेसन्स थ्योरी पनि भन्छ। अर्को थ्योरी एड्जर्सन्स थ्योरी पनि भन्छ, र अर्को चाहिँ थ्योरी अफ हेट्रोजिनियस क्याटालाइसिस भइहाल्यो। र अब तपाईँको यो केसमा मेन चाहिँ के बुझ्नु पर्यो भनेदेखि क्याटालिस्ट भन्ने बित्तिकै अलवेज द्याट इज सोलिड, जहिले पनि सोलिड नै बुझ्नु पर्यो। एन्ड यो रियाक्टेन्ट इन मोस्ट केसमा रियाक्टेन्ट दे आर इन ग्यासेस फेज एन्ड समटाइम्स दे मे बी लिक्विड बट नेभर सोलिड। नो दिस पोइन्ट। अब यस्तो हो भनेदेखि क्याटालिस्टको सर्फेसमा पक्कै पनि यो एड्जर्सन्स भन्ने प्रोसेस हुने हो, र त्यसैले क्याटालाइटिक सर्फेसमा एड्जर्सन हुनको लागि यदि यो सर्फेस टेन्सनको कुरा यसमा एप्लाई गर्न सक्नुभयो भनेदेखि बेसी क्लियर हुनसक्छ होला। सोलिड स्टेटमा सोलिडको सर्फेसमा सर्फेस टेन्सन्स टाइप्सको कुनै फोर्स होला कि नहोला? हजुर सर, फेरि हजुर, हामीसँग कुनै सोलिड मेटेरियल छ र यसको सर्फेस प्रोपर्टिजको स्टडी हामीले गर्न खोज्यौँ भनेदेखि म्याक्रो लेभलमा यसको स्टडी गर्दाखेरि त्यसको सर्फेसले चाहिँ लिक्विडको जुन सर्फेस टेन्सनको प्रोपर्टिज छ त्यस्तो खाले कुनै प्रोपर्टी देखाउला? देखाउँछ होला नि सर। देखाउँछ होला सर। देखाउँछ पक्कै। त्यसैले सर्फेस टेन्सन यो भनेको यसलाई हामी के भन्छौँ भनेदेखि अनसेटिस्फाइड ब्यालेन्स फोर्स भन्छौँ। अब तिमीहरूले यो ओक्टेट भन्ने पढाएको छौ नि, केमिस्ट्रीमा ओक्टेट इज भेरी इम्पोर्टेन्ट फर द इनर्टको लागि ओक्टेट पढाएको छौ होइन? अब जस्तो यो हेट्रोजिनियस क्याटालाइसिसमा मानौ क्याटालाइटिकको बल्क पार्टिकल छ र यसलाई चाहिँ प्लाज्मा ट्रिटमेन्ट गर्यो भनेदेखि अघिको भन्दा क्याटालाइटिक एक्टिभिटी बढेर आउँछ। र पक्कै पनि क्याटालाइटिक एक्टिभिटी बढ्नुको मतलब यस्तै खाले प्रोपर्टी इन्हान्स भएको हुनुपर्छ, सर्फेस टेन्सन टाइपको प्रोपर्टी इन्हान्स भएको हुनुपर्छ। त्यसैले यति जस्तो तपाईँहरूले प्लस टूमा पनि सिम्पल केमिकल रियाक्सन्समा यास टु ग्यास निकाल्दाखेरि त्यो ग्रानुलर जिङ्क युज गर्यो भनेदेखि यास टु फास्ट निस्केको देख्नु भएको होला। यदि सर्फेस स्मुथ भएको जिङ्क युज गर्यो भनेदेखि यास टु स्लो आउँछ। त्यो कारण के हो भनेदेखि ग्रानुलको केसमा सर्फेस एरिया बेसी भएको मात्रै हो, केही पनि होइन। त्यसैले क्याटालिस्टको केसमा पनि मानौ हामीले यो कुनै बिम पास गऱ्यौँ या कुनै चाहिँ ट्रिटमेन्टबाट यसको सर्फेस रफनेस बढायौँ भनेदेखि सर्फेस रफनेस बढाउनुको मतलब के हो भनेदेखि यो सर्फेस टेन्सन टाइपको प्रोपर्टी बढ्नु हो। त्यसलाई भन्छौँ हामी अनसेटिस्फाइड ब्यालेन्स फोर्स भन्छौँ। अनसेटिस्फाइड ब्यालेन्स फोर्स, त्यसको मतलब सर्फेसमा यदि हामीले कुनै फिजिकल या केमिकल ट्रिटमेन्ट गर्न खोज्यौँ भनेदेखि र सर्फेसको रफनेस बढायौँ भनेदेखि जो सर्फेसमा हाम्रो एटम्सहरू, मोलिक्युल्सहरू या न्यानो पार्टिकल्सहरू या माइक्रो पार्टिकल्सहरू या माइक्रो स्ट्रक्चरहरू बसिरहेछ, त्यो माइक्रो स्ट्रक्चरहरूको चाहिँ ओक्टेट डिस्टर्ब हुन आउँछ भनेदेखि त्यहाँ अनसेटिस्फाइड ब्यालेन्स फोर्सको नम्बर चाहिँ बढ्छ र सर्फेसमा चाहिँ
अनसेटिस्फाइड ब्यालेन्स फोर्स बढ्यो भनेदेखि त्यसको नजिक आउने जुन रियाक्टेन्टको मोलिक्युल्स हो त्यो चाहिँ फास्ट र इफेक्टिभली एडजस्ट हुन्छ र जति फास्ट इफेक्टिभली एडजस्ट भयो त्यति केमिकल रियाक्सन्सको रेट बढ्ने भयो त्यो भएको हुनाले यो केसमा तपाईँले यो मेन चाहिँ यो अनसेटिस्फाइड ब्यालेन्स फोर्स या डिस्टर्बेन्स इन अक्टेट स्टेट भन्न पनि मिल्छ यसलाई या यसलाई एज अ लिक्विडको केसमा सर्फेस टेन्सनसँग कम्पेयर गर्न पनि मिल्छ त्यसैले सिम्पल वेमा यहाँ ल्याङ्मेयर भन्ने एउटा साइन्टिस्टले यसको यो मेकानिजम प्रपोज गरेको छ यहाँ लेखेको छ यो पोइन्ट दिएको छ त्यसको लागि यसले चारदेखि पाँचवटा पोइन्टसम्म दिएको छ कुनै केसमा हामी चारटैमा पुरा गर्न सक्छौँ कुनै कुनै केसमा पाँच पनि हामी गर्न सक्छौँ त्यसैले 4 स्टेपको मेकानिजम यसले प्रपोज गरेको छ यो हेट्रोजिनियस क्याटालाइसिसको मेकानिजम दिनको लागि र यो केसमा तपाईँहरूले बुझ्नुपर्ने मेन पोइन्ट के छ यति बुझ्यो भनेदेखि मजाले लेख्न सक्नुहुन्छ तपाईँले के बुझ्नु पर्यो भनेदेखि यो हेट्रोजिनियस थ्योरी अफ हेट्रोजिनियस क्याटालाइसिस या एडजस्टेन्स थ्योरी या के अरे एक्टिवेट कम्प्लेक्स फर्मेसन्स थ्योरीमा के हुन्छ भनेदेखि क्याटालिस्ट जहिले पनि सोलिड फेजमा हुन्छ र रियाक्टेन्ट मोस्ट केसमा ग्यासेस फेजमा हुन्छ कुनै कुनै केसमा लिक्विड फेजमा पनि हुनसक्छ होला र यसरी लिक्विड र ग्यासेस मोलिक्युल्सहरूको डिफ्युजन भइकन सोलिड सर्फेसमा एडजस्टेन्स भएपछि मात्रै केमिकल रियाक्सन्स अघि बढ्ने हो त्यसैले एडजस्टेसन गर्नको लागि जति चाहिँ सर्फेस टेन्सन या अनसेटिस्फाइड ब्यालेन्सी या डिस्टर्ब ओक्टेट सर्फेसमा जति बेसी भयो त्यति फास्ट चाहिँ रियाक्टेन्ट मोलिक्युल्सहरूको एडजस्टेन्स हुने रेट चाहिँ बढ्न सक्छ र यसरी त्यो बढ्यो भनेदेखि केमिकल रियाक्सन्सको रेट पनि बढ्न सक्छ भन्ने कुरा प्रपोज गरेको छ ल्याङ्मेयरले र त्यसले चारवटा पोइन्ट प्रायः ग्यासेस फेजलाई युज गरिकन के दिएको छ भनेदेखि स्टेप फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड र स्टेप फोर्थसम्म दिएको होला चारटै स्टेपमा लगभग पाँचटै पोइन्टहरू आउँछ यहाँ अब यसले फर्स्ट पोइन्टलाई डिफ्युजन अफ द ग्यासेस मोलिक्युल्स अर लिक्विड भन्न सक्छौँ हामी सेकेन्डमा यसलाई पनि पर्छ कुनै कुनै बुकमा यसरी यसलाई सेकेन्ड पार्ट दिएको होला होइन भनेदेखि एउटैमा पनि लेख्न सकिन्छ केही समस्या भएन अब डिफ्युजन एन्ड एडजस्टेन्स अफ द रियाक्टेन्ट मोलिक्युल्स अब जस्तो भनौँ अघि हामीले मानौँ N2 प्लस यास2 को केसमा आइरन एज अ क्याटलिस्ट हामीले युज गऱ्यौँ भनेदेखि क्याटलिस्ट त हाम्रो हेट्रोजिनियस क्याटालाइसिस हो अब यसको मेकानिजम दिनु पर्यो यो मेकानिजमको लागि हामीले यही थ्योरी युज गर्नु पर्यो अब यसरी यो मानौँ हाम्रो आइरनको सर्फेस छ आइरनको म्याक्रो पार्टिकल छ या यसको क्रिस्टल ल्याटिसमा डिफ्रेन्ट न्यानो पार्टिकल या माइक्रो पार्टिकल बसेको होला अनि यसले के गर्छ भनेदेखि यसको सर्फेस एटममा यदि अनसेटिस्फाइड ब्यालेन्स फोर्स छ भनेदेखि बिस्तारै यहाँभन्दा जुन हल्लुको ग्यास छ त्यो पहिला डिफ्युज भएर आउँछ हल्लुको ग्यास N2 हो कि H2 हो H2 त्यसैले यो रियाक्सन सिस्टममा पहिला H2 मोलिक्युल्स गएर आइरनको भनौँ यो आइरनको दुईटा ल्याटिस साइड छ भनेदेखि यो आइरनको दुईटा ल्याटिस साइडमा यो आइरन हो Fe को दुईटा ल्याटिस साइडमा गएर H2 मोलिक्युल्स चाहिँ एब्जोर्स हुने भयो यसरी H2 मोलिक्युल्स द्याट इज केमिकल एब्जोर्सन्स यसलाई स्लाइडली यस्तो बोर्डले देखाइदियो यसरी एड्जस्ट हुने भयो H2 अब यसरी एड्जस्ट भयो भनेदेखि पहिला चाहिँ डिफ्युजन भयो यसको भन्दा यसको डिफ्युजन रेट फास्ट छ यो डिफ्युज भइकन यसको सर्फेसमा गयो सर्फेसमा गइसकेपछि H2 मोलिक्युल्सको एडजस्टेन्स हुन थाल्यो एडजस्टेन्स भइसकेपछि अब यसरी चाहिँ यो मोलिक्युल्स यहाँ एडजस्ट भयो भनेदेखि यो पहिलाको जुन यसको आफ्नो कोभालेन्ट बोन्ड थियो यो कोभालेन्ट बोन्ड अब स्टिच हुने भयो बेसरी हल्लिने भयो भाइब्रेट हुने भयो र यसरी भाइब्रेट भयो भनेदेखि बिस्तारै सफिसियन्ट इनर्जी भयो भनेदेखि यो ब्रेक हुने बित्तिकै आइरनको ल्याटिस साइडमा एज अ एटोमिक हाइड्रोजनको फर्ममा केमिकल्ली एब्जोर्स कोभालेन्टली बोन्ड भएर यहाँ चाहिँ एड्जस्ट हुने भयो H2 मोलिक्युल्स अघि स्टार्टिङ गर्दाखेरि डाइएटोमिक मोलिक्युल्स थियो तर यो प्रोसेसमा गइकन अब यसले एटोमिक फर्मको हाइड्रोजन दियो अब पक्कै पनि एटोमिक फर्मको हाइड्रोजन्स इज मोर रिएक्टिभ विथ कम्पेयर टु H2 मोलिक्युल्स अब यसले N2 सँग हाम्रो के बनाउने भयो भनेदेखि द्याट इज एक्टिभेटेड कम्प्लेक्सको फर्मेसन गर्ने यहाँ लेखेको छ सेकेन्ड पोइन्टमा फर्मेसन अफ activated complex. So on the surface of the catalyst lattice, there is formations of activated complex. Second step, our activated complex is highly energetic, so it is decomposed into the final product. Final product ma decompose hune bho, यसरी bond break detach भइकन त्यसपछि डिट्याच हुँदाखेरि बिस्तारै यो सर्फेसबाट NH3 बाहिर निस्कने भयो फेरि नयाँ सर्फेस चाहिँ खाली हुने भयो फेरि त्यस नयाँ सर्फेसमा अघिकै प्रोसेसबाट फेरि स्टार्टिङ हुने त्यसैले फर्स्टमा डिफ्युजन
डिफ्युजन भइसकेपछि जुन हलुको छ त्यो मोलिक्युल्स चाहिँ एडजोसेन्स अन द सर्फेस अफ द catalyst and there is formations of electrode complex with the remaining reactant molecules, and that electrode complex is again decomposed into the final product, and the formed final product should be detached from the surface of the catalyst. That is called desertions. यहाँबाट हटेर जाने भयो, हटेर गयो भनेदेखि फेरि अघिकै जस्तै त्यो क्याटालाइटिक सर्फेस फेरि फ्री हुने भयो, फ्री हुने बित्तिकै फेरि यो H2 मोलिक्युल्स त्यहाँ एडजस्ट हुने भयो र सेम प्रोसेस क्यारी आउट भइकन तपाईलाई स्टेप बाई स्टेप त्यही प्रोग्राम दिने. So this is very important theory which can explain, which can explain how the heterogeneous catalysis takes place. यो कुरा दिनको लागि चाहिँ यो ल्याङ्मियरले यो चारटा पोइन्टबाट कसरी चाहिँ हेटेरोजेनियस क्याटालाइसिसले काम गर्छ भन्ने थ्योरी दिएको छ. दिस थ्योरी इज कल्ड एडजोसन थ्योरी or electrode complex formations theory or theory of heterogeneous catalysis. अब यहाँ रियल इक्जाम्पल एउटा दिन खोजेको छु मैले, हाइड्रोजनेसन्स अफ इथिन इन्टु स्याचुरेटेड हाइड्रोकार्बन. अब अनस्याचुरेटेड हाइड्रोकार्बनमा H2 ग्यास यदि हामीले निकेलको प्रेजेन्समा पास गर्यो भनेदेखि वनस्पति घी बन्छ भन्ने इक्जाम्पल लास्ट टाइम दिएको थिएँ मैले. त्यो इक्जाम्पल यहाँ दिन खोजेको छ र यहाँ चाहिँ निकेल हाम्रो क्याटलिस्ट छ. यदि यो प्रोसेसको मेकानिजम माथिल्लो दिएको स्टेपबाट हेर्नुहुन्छ भनेदेखि फर्स्ट स्टेपमा के होला भनेदेखि यहाँ पनि यो मोलिक्युल भन्दा यो मोलिक्युल हलुको छ, त्यसैले फर्स्टमा यो हुन्छ हाम्रो डिफ्युजन भएर निकेल क्याटलिस्टमा यसको हुन्छ एब्जोर्प्सन्स. त्यसैले यहाँ डिफ्युजन पनि यहाँ भन्दै हुन्थ्यो, केही समस्या थिएन. डिफ्युजन एन्ड एब्जोर्प्सन्स अफ हाइड्रोजन मोलिक्युल्स भन्न सक्नुहुन्छ यहाँ. त्यस अब यो किनभने मैले यसलाई 5 स्टेपमा दिनुपर्ने भएको हुनाले चारटै माथिकै स्लाइडमा चारटैमा दिउँ भनेर यो दिएको मात्रै हो, होइन भनेदेखि फर्स्टमै डिफ्युजन एन्ड एब्जोर्प्सन्स पनि भन्न सकिन्छ, केही समस्या भएन. त्यसैले अब H2 मोलिक्युल्सको डिफ्युजन रेट फास्ट हुने भएको हुनाले यो निकेलको क्रिस्टल ल्याटिसमा गइकन H2 मोलिक्युल्स यहाँ यसरी डिफ्युज भइकन एडजस्ट भयो. अब एडजस्ट भइसकेपछि अघि मैले भनिहालेँ, अब यसको एडजस्ट हुँदाखेरि यो बोन्ड ब्रेक हुन स्टिच हुन थाल्छ. स्टिच भयो भनेदेखि कमजोर हुन्छ, कमजोर भयो भने लास्टमा ब्रेक हुन्छ. ब्रेक हुने बित्तिकै याच फर्ममा यो जाने हो. त्यसपछि यहाँ याच बोन्ड्स आर ब्रोकन डिटेलमा दिनको लागि सेकेन्ड स्टेपमा यो भनिदिएको छ. अब त्यसपछि अब यो याच हाइड्रोजनको बिचको जुन कोभालेन्ट बोन्ड छ त्यसको बोन्ड लेन्थ जहिले पनि फिक्स हुन्छ. अब त्यो फिक्स भनेको 0.74 एङ्स्ट्रम छ भनेदेखि अब के अरे निकेलको क्रिस्टल ल्याटिसमा H2 मोलिक्युल्स यसरी एडजस्ट भयो भनेदेखि अब यो यसको कोभालेन्ट बोन्ड ब्रेक हुन्छ र याचको फर्ममा यसरी क्रिस्टल ल्याटिसमा हाइड्रोजन्स एटमहरू बस्छन् र यी यसरी बसेका हाइड्रोजन एटम्स आर हाइली इनर्जेटिक्स. द्याट्स वाइ दे आर इजिली रियाक्ट विथ द इथिन मोलिक्युल्स. यो मोलिक्युल्ससँग मजाले रियाक्सन गर्छन्. सो इन द्याट केस देयर इज फर्मेसन्स अफ एक्टिभेटेड कम्प्लेक्स. एक्टिभेटेड कम्प्लेक्सको फर्मेसन हुन्छ र यो केसमा यो जुन याच छ यो याचसँग CH2 डबल बन्ड CH2 को यसरी चाहिँ पार्सियल डबल बन्ड देखाएको छौँ हामीले. यो चाहिँ को फर्मेसन हुन्छ, यो फर्मेसनलाई भन्छौँ हामी एक्टिभेटेड कम्प्लेक्स फर्मेसन. अब त्यसपछि बिस्तारै यसले चाहिँ यो याच यो सर्फेसबाट डिट्याच हुन खोज्छ. डिट्याच भएपछि त्यहाँबाट डिफ्युज भइकन फेरि त्यसको सर्फेसलाई चाहिँ फ्री पार्छ. फ्री पार्यो भनेदेखि फेरि अघिकै प्रोसेस चाहिँ रिपिट भएर आउँछ. The unstable electrode complex decomposes to react to release ethene molecules. The freed catalyst surface is again available for further reactions. त्यसैले यो मजाले चारटा स्टेपमा कसरी चाहिँ हेटेरोजेनियस क्याटालाइसिसको मेकानिजम चाहिँ एक्सप्लेन गर्न सकिन्छ यो त्यसरी जाँचमा सोध्यो भनेदेखि यसैको इक्जाम्पल दिइकन मजाले स्टेप बाई स्टेप 4-5वटा स्टेपमा यो कुराहरू भनिदिनु होला. त्यसैले फर्स्ट स्टेपमा यो मोलिक्युल भन्दा यो मोलिक्युल हल्को भएको हुनाले डिफ्युज हुने भयो. डिफ्युज भइकन यो गएर यहाँ एडजस्ट हुने भयो. एडजस्ट भयो भनेदेखि एडजस्टले गर्दाखेरि यसको कोभालेन्ट बोन्ड चाहिँ कमजोर हुने भयो, ब्रेक हुन थाल्ने भयो. ब्रेक भयो भनेदेखि यो फर्ममा जाने भयो. यो फर्ममा गएपछि हाइली इनर्जेटिक हुने भयो. इनर्जेटिक भइसकेपछि अब यसले चाहिँ इथिन मोलिक्युलसँग रियाक्सन गर्ने भयो र एक्टिभेटेड कम्प्लेक्सको फर्मेसन गर्ने भयो र लास्टमा चाहिँ यसरी फाइनल प्रोडक्ट डिट्याच हुने भयो र यो सर्फेसबाट डिफ्युज भइकन अन्तै जाने भयो, बाहिर निस्किने भयो र फेरि यो सर्फेस खाली हुने भयो. खाली भयो भनेदेखि फेरि माथिकै प्रोसेस रिपिट हुने भयो र कन्टिन्युसली यु क्यान गेट द वनस्पति घी बाई मिन्स अफ दिस इन्डस्ट्रियल प्रोडक्सन्स अफ
वनस्पति घी using nickel as a catalyst, and these mechanisms can easily explain with the help of heterogeneous theory of catalysis or adsorption theory of catalysis or acute complex formations theory of catalysis. All right, ठिक छ कुरा? Yes. ओके, अब अघि मैले भनेको थिएँ क्याटालाइटिक प्रमोटर र क्याटालाइटिक पोइजनको एउटा 5 मार्क्सकै क्वेसन आउँछ भनेको थिएँ। त्यही कुरा यहाँ मैले अलिकति डिटेलमा दिन खोजिरहेको छु। अब क्याटालाइटिक प्रमोटरको फर्स्ट पोइन्ट हेर्दाखेरि तपाईँले थर्ड सब्स्टेन्स व्हिच क्यान इन्हान्स द क्याटालाइटिक एक्टिभिटी अफ गिभन क्याटलिस्टको कुरा हामीले गरेका थियौँ र त्यो केसमा जस्तो हाइड्रोपोसिसकै केस यदि हामीले हेर्ने हो भने त्यही केस यहाँ हेरौँ। त्यो केस हेर्दाखेरि अब सिम्पल वेमा के छ भनेदेखि यो N2 प्लस S2बाट Fe को प्रेजेन्समा के अरे MO को प्रेजेन्समा Fe ले या Fe को एक्टिभिटी बढ्छ र फास्ट चाहिँ NH3 बन्छ भन्ने कुरा जुन हामीले दिनुपर्ने छ त्यो दिनको लागि हामीले भर्खरै पढेको थ्योरी दिन सक्छौँ। अब त्यो थ्योरी दिनको लागि यहाँ दिएको छ होला चेन्ज इन दुईटा पोइन्ट दिएको छ। दुईटा पोइन्ट मध्ये फर्स्ट पोइन्ट इज मोर इलिगल छ। यो केसमा के छ भनेदेखि जस्तो यो भनेको विदाउट यो भनेको यहाँ लेखेकै होला कहाँ छ विदाउट कोभालेन्ट बोन्ड छैन। यो भनेको विदाउट प्रमोटर हो। यो भनेको विथ प्रमोटर देखाएको हो यो। अब जस्तो यो केसमा के छ भनेदेखि यो सिम्पल तरिकाले बुझ्नको लागि मानौ यो दुईटा स्टुल छ। यो दुईटा स्टुल छ। यो दुईटा स्टुलमा तपाईलाई कसैले उभिन भन्यो र तपाईँ उभिनु भएको छ र यसरी चाहिँ उभिँदाखेरि तपाईको एउटा खुट्टा यो स्टुलमा छ, अर्को खुट्टा यो स्टुलमा छ। अब फेरि यो स्टुल यो दुईटा स्टुलको बीचको डिस्टेन्स बढाइदियो तपाईलाई यहाँ उभिन भन्यो, उभिन फेरि लगायो भनेदेखि यो केसमा उभिनुहुन्छ भनेदेखि तपाईको स्टेबिलिटी चाहिँ माथिल्लो केसमा होला कि तल्लो केसमा होला? माथिल्लो केसमा हो। त्यही कुरा चाहिँ यो फर्स्ट पोइन्टले देखाउन खोजेको छ। यो ल्याटिस स्पेसिङ भनेको सोलिड स्टेटमा पढ्नु भयो भने फिजिक्स केमिस्ट्रीमा यो भनेको क्रिस्टल ल्याटिसको बीचको डिस्टेन्स हो। मानौ माइक्रो पार्टिकल या न्यानो पार्टिकल या एटमबाटै ल्याटिस बनेको छ भने मानौ यो निकेलको दुईटा एटमै मानिदेऊ। एटम छ भनेदेखि यो एटमको न्युक्लियसको जुन बीचको दुईटाको डिस्टेन्स छ त्यसलाई भन्छौँ हामी क्रिस्टल स्पेसिङ भन्छौँ। यसलाई भन्छौँ ल्याटिस स्पेसिङ भन्छ। ल्याटिस स्पेसिङ भनेको यो डिस्टेन्स हो, यसलाई भन्छौँ। अब यदि फाइन मिक्सरमा चाहिँ के अरे प्रमोटर यदि हामी युज गर्ने हो भनेदेखि यसरी मिक्सिङ हुँदाखेरि ल्याटिस साइडमा चाहिँ यामओ पनि घुस्छ। यसरी यामओ घुसिदियो भनेदेखि ल्याटिस साइडको जुनको बीचको डिस्टेन्स छ त्यो डिस्टेन्स बढ्ने भयो। अब त्यसैले हाम्रो जुन S2 मोलिक्युल्स एडजस्ट हुने हो त्यो यामओमा हुने होइन। त्यो भनेको हाम्रो निकेलमा एडजस्ट हुने हो। अब यसको लागि के अरे अघिकै जुन हाम्रो वनस्पति घीको कुरा गरेँ त्यही गर्न सक्नु होला। यहाँ उसको यनाको दिया रहेछ, याफीको पनि दिनु थियो, केही समस्या थिएन। ओके, याफी नै भनिदिनु होला, कहाँबाट ल्यायो होला मैले यो याफी नै भनिदिएँ। यो याफीको यो पनि याफीकै क्रिस्टल ल्याटिस। अब फर्स्ट केसमा हेर्नुहुन्छ भनेदेखि यो जुन माथिको मैले इक्जाम्पल दिएँ त्यो केससँग मिल्छ। अब सेकेन्ड केस हेर्नुहुन्छ भनेदेखि हामीले प्रमोटर युज गरेको केस छ भनेदेखि यो केसमा चाहिँ ल्याटिस स्पेसिङ बढ्छ। यो डिस्टेन्स बढ्यो भनेदेखि यो यास र यासको बीचको त अघि मैले बोल्ड लेन्थ बनेको थिएँ 0.74 एङ्स्ट्रमको रेन्जमा छ। यो त कहिले कुनै पनि हालतमा चेन्ज हुँदैन भनेदेखि अब यो S2 को मोलिक्युल्स यहाँ एडजस्ट हुन्छ भनेदेखि यसको चाहिँ स्टिचिङ भाइब्रेसनबाट यहाँ चाहिँ जुन इफेक्ट पर्छ यो कमजोर हुने सम्भावना यहाँ कम हुन्छ। जस्तो अब यहाँ चाहिँ के हुन्छ भनेदेखि हाइली स्टिच हुन्छ र यो केसमा चाहिँ चाँडै कमजोर पर्न आउँछ र चाँडै कमजोर भयो भनेदेखि फास्ट ब्रेक हुन्छ। त्यो भएको हुनाले प्रमोटरले चाहिँ यस्तो खाले हेट्रोजिनियस जुन अघि हामीले पढ्यौँ मेकानिजम त्यही मेकानिजममा डिपेन्ड गरिकन ल्याटिस स्पेसिङ बढाइदिन्छ। अरू दायाँ केही पनि नभन्नु होला। यदि हामीले प्रमोटर युज गऱ्यौँ भनेदेखि क्याटलिस्टको ल्याटिस स्पेसिङ बढाइदिने भएको हुनाले जुन रियाक्टेन्ट मोलिक्युल्सहरू त्यहाँ एडजस्ट हुन्छन् तिनीहरूको बोन चाहिँ स्ट्रिच बेसी हुन्छ र स्ट्रिच बेसी हुन थाल्यो भनेदेखि बेसी चाँडै कमजोर हुन्छ र चाँडै कमजोर भयो भनेदेखि फास्ट ब्रेक हुन्छ र यसरी फास्ट ब्रेक भयो भनेदेखि बोन ब्रेक हुने बित्तिकै केमिकल रियाक्सन्सको रेट चाहिँ इन्क्रिज हुन्छ। त्यो छ। अर्को अब
यो पिक्स र क्रैक्सको केसमा जस्तो अघि मैले तपाईँको यो केसमा जस्तो प्लाज्मा ट्रिटमेन्टको कुरा गरेका थियौँ त्यस्तै यदि हामीले प्रोमोटर युज गरिदियौँ भनेदेखि यहाँको चाहिँ यो अनसेटिस्फाइड ब्यालेन्स फोर्सको नम्बर चाहिँ बढाउन सक्छ बढाइदियो भनेदेखि त्यो फोर्स बढ्ने बित्तिकै यसको क्याटालाइटिक एक्टिभिटी बढ्छ भन्ने कुरा देखाउन खोजेको छ तर यसको खासै प्रुफ मेकानिजम छैन तर यो केसमा फर्स्ट पोइन्ट दिइकन सेकेन्ड पोइन्ट नदिए पनि भयो बुझ्नलाई सकिहाल्यो जाँच्न सोध्यो भनेदेखि यो फर्स्ट पोइन्ट दिइकन यसरी चाहिँ ल्याटिस स्पेस स्प्रिङ बनाइदिने भएको हुनाले यदि क्याटलिस्ट सँगसँगै हामीले प्रोमोटर युज गरिदियौँ भनेदेखि प्रोमोटरको केसमा यो फिगर पनि ड्र गरिदिनु होला यसरी फिगर ड्र गर्दाखेरि यसले के देखायो भनेदेखि डिस्टेन्स बढ्यो डिस्टेन्स बढ्ने बित्तिकै यास टु त एडजस्ट हुने हो जहिले पनि याफीकै ल्याटिस स्पेसमा एडजस्ट हुने हो यसरी नियर बाई ल्याटिसमा चाहिँ एडजस्ट हुँदाखेरि योभन्दा यो केसमा स्टिचिङ बेसी हुन्छ स्टिचिङ बेसी भइदियो भनेदेखि बोन ब्रेक चाँडै हुन्छ बोन ब्रेक चाँडै भयो भनेदेखि रियाक्सन्सको रेट पनि फास्ट हुन्छ त्यहाँ चाहिँ तपाईँको के अरे एक्टिवेट कम्प्लेक्सको फर्मेसन्स फास्ट हुने भयो फास्ट हुने बित्तिकै रियाक्सन रेट पनि फास्ट हुन्छ सो इन दिस वे विथ द हेल्प अफ दिस सिम्पल concept you can explain how the catalytic promoter can enhance the catalytic activity of given catalyst in given chemical reaction. ठीक छ अगाडि बढौँ ठीक छ Yes, sir. अब क्याटालाइटिक पोइजनिङ अब यहाँ पनि प्राय त्यस्तै कुरा छ अब अलिकति फरक छ अब क्याटालाइटिक पोइजनको केसमा जस्तो अघि हेबर प्रोसेसकै केस मैले यहाँ दिएको थिएँ यो केसमा एमओ मेटल अक्साइड थियो भनेदेखि हामीले प्रोमोटरको युज गरेका थियौँ अघिको इक्जाम्पलमा पनि S2S छ भनेदेखि क्याटालाइटिक पोइजनको इक्जाम्पल मैले दिएको थिएँ अब यहाँ दुईवटा हुन्छ कहिलेकाहीँ ट्रेस एमाउन्टमा मोइस्चर छ भने पनि द्याट इज अल्सो द क्याटालाइटिक पोइजनिङ त्यसैले यो क्याटालाइटिक पोइजनको केसमा दुईवटा मेकानिजम हामी दिन सक्छौँ एउटा चाहिँ पर्मानेन्ट क्याटालाइटिक पोइजन र अर्को चाहिँ टेम्पोररी क्याटालाइटिक पोइजनिङ अब जस्तो यो फर्स्ट केस चाहिँ यो हाम्रो सेकेन्ड केस चाहिँ हाम्रो यो सरी फर्स्ट केस टेम्पोररी पोइजनिङ भनेको फर्स्ट केस भयो यो चाहिँ पर्मानेन्ट पोइजनिङ भयो सेकेन्ड केस अब फर्स्ट केसमा के छ भनेदेखि फर्स्ट केसमा एफई छ भने तपाईँको रस्टिङ अफ आइरन लास्ट टाइम पढ्नु भएको छ एफई प्लस O2 प्लस H2O छ भनेदेखि देयर इज फर्मेसन्स अफ रस्ट Fe2O3 भन्ने धेरैपल्ट पढ्नुभयो Fe2O3 Fe2O3 इन्टु XH2 रस्ट अफ आइरन बन्ने अब रस्ट अफ आइरन छ भनेदेखि च्याम्बरमा त H2 को स्ट्रिम पनि छ H2 को स्ट्रिम छ भनेदेखि दि रिभर्स रियाक्सन्स इज पोसिबल इजली फिजिबल सो इन द्याट केस this Fe2O3 is converted into the iron and again your poison catalyst is recovered and the catalytic process is carried out. त्यसैले हेबर प्रोसेसमा ट्रेस अमाउन्ट अफ H2O र O2 छ भनेदेखि त्यसले पोइजनिङको काम त गर्छ तर त्यो पोइजनिङ भनेको टेम्पोररी पोइजनिङ हो किनभनेदेखि त्यही च्याम्बरमा H2 ग्यासको स्टिम पास भइरहेछ स्टिम पास छ भनेदेखि पक्कै पनि रिभर्सिबल रियाक्सन फिजिबल छ यहाँ रिभर्सिबल रियाक्सन फिजिबल भएको हुनाले आइरन फेरि रिएक्टिभेट भएर आउँछ त्यसैले यसलाई भन्छौँ हामी टेम्पोररी पोइजनिङ अब पर्मानेन्टको केसमा H2S छ भनेदेखि अघि मैले रियाक्सन दिएको थिएँ Fe प्लस H2S छ भनेदेखि देयर इज फर्मेसन्स अफ FES प्लस H2 अब यहाँ H2 आफै पनि थियो नभए यहाँ H2 को स्ट्रिम पनि छ यो स्ट्रिमबाट या H2बाट यो रिभर्स रियाक्सन्स कहिले पनि फिजिबल छैन भने एकपल्ट आइरन सल्फाइड बन्यो भने बन्यो अब यो डिकम्पोज भएर फेरि प्योर आइरनमा आउनेवाला छैन त्यसैले यस्तो खाले पोइजनिङलाई भन्छौँ हामी पर्मानेन्ट पोइजनिङ त्यसैले अब सिम्पल वेमा के कुरा बुझ्नु पर्यो भनेदेखि क्याटलिस्टसँग यदि पोइजनिङ मेटेरियल हामीले इन्सर्ट गरेका छौँ भनेदेखि त्यो केसमा क्याटलिस्टले या त एउटा पोइन्ट के हुने भयो भनेदेखि क्याटलिस्ट छ भनेदेखि त्यो पोइजनिङ भएको मेटेरियल पनि कहिलेकाहीँ त्यो जुन ल्याटिस साइड छ जहाँ चाहिँ अनसेटिस्फाइड ब्यालेन्सको कुरा हामीले गरेका थियौँ त्यहाँ गएर त्यो एट्याच भइदिन्छ जस्तो यहाँ इक्जाम्पल दिएको होला यस यो कुनै केसमा प्लेटिनम क्याटलिस्ट युज छ भनेदेखि त्यो केसमा CO कार्बन मोनोक्साइड ग्यासले के अरे क्याटालाइटिक पोइजनको काम गर्छ यसरी अब CO को केसमा तपाईँको यो CO प्रेजेन्स भइदियो भनेदेखि यो ल्याटिस स्पेसमा CO बसिदिन्छ र पोइजनिङ मेटेरियल पहिला गएर बसिदियो भनेदेखि अब चाहिँ जुन हाम्रो रियाक्टेन्ट छ त्यो रियाक्टेन्ट चाहिँ यहाँ एडजस्ट हुन गाह्रो हुने यसरी एडजस्ट गाह्रो भयो भनेदेखि पक्कै पनि केमिकल रियाक्सन्सको रेट डिक्रिज हुन्छ त्यो एउटा कुरा भयो
अर्को कुरा चाहिँ मैले अघि भने जस्तो क्याटलिस्ट युज गरेका छौँ भनेदेखि पर्मानेन्टली दे क्यान पर्फर्म द केमिकल रियाक्सन्स। त्यस्तो केस भयो भनेदेखि हामीलाई चाहिएको क्याटलिस्ट बनेको आइरन हो, सर्फेसमा भएको जम्मै आइरनले चाहिँ यदि यापी एस दिइदियो भनेदेखि त त्यसले चाहिँ यास2 मोलिक्युललाई एमिट गर्ने कुरा आएन। क्याटलिस्ट त्यसको लागि क्याटलिस्टले होइन। त्यसैले या त चाहिँ पोइजनिङ मोलिक्युल्स गएर के अरे क्याटलिस्टको एब्जोर्प्सन साइडमा गएर एडजस्ट भइकन त्यसको चाहिँ अनब्यालेन्स फोर्सलाई सेटिस्फाई गरिदिन्छ र हाम्रो रियाक्टिङ मोलिक्युल्सहरूलाई त्यहाँ गएर एडजस्ट गर्नुबाट प्रिभेन्ट गर्छ र रियाक्सनको रेट डिक्रिज गरिदिन्छ। एउटा पोइन्ट त्यो हो। अर्को पोइन्ट चाहिँ पोइजनिङ मेटेरियलले क्याटलिस्टसँग नै केमिकल रियाक्सन गरिदिन्छ। रियाक्सन गरेर सर्फेसभरिका जुन एटमहरू छन्, जुन न्यानो पार्टिकल्सहरू छन्, ती सबै चाहिँ त्यसको चाहिँ कम्पाउन्डमा कन्भर्ट हुन्छन् र यसरी त्यो बनेको कम्पाउन्डले चाहिँ क्याटालाइटिक पर्फर्मेन्स देखाएन भनेदेखि पक्कै पनि क्याटालाइटिक एक्टिभिटी चाहिँ घट्दैन। त्यसैले यो क्याटालाइटिक प्रमोटर र क्याटालाइटिक पोइजनिङको क्वेसन 5 मा सोध्यो भनेदेखि यी पोइन्टहरू चाहिँ लेखिदिनु होला। सो दिस इज अबाउट द क्याटालाइटिक प्रमोटर एन्ड क्याटालाइटिक पोइजनिङ। अब इन्डस्ट्रियल क्याटलिस्ट कहिले काहीँ राइट डाउन मैले फर्स्टमै भनेको छु, राइट डाउन दि 5 इम्पोर्टेन्ट इन्डस्ट्रियल एप्लिकेसन अफ क्याटलिस्ट भनेर 5 मार्क्सको क्वेसन सोध्छ। त्यो क्वेसनहरूमा सायद 5 वटा आइ पनि सकेको छ होला, नआयो भने यसपछि एउटा टेबल दिएको छु त्यसबाट हेर्नु होला। अब इन्डस्ट्रियल क्याटलिस्टको केसमा मैले अघि भनिहालेँ होमोजिनियस क्याटालाइसिस युज गर्यो भनेदेखि अब यदि हेट्रोजिनियस क्याटालाइसिस अहिलेसम्म रिसर्चमा आएकै छैन भनेदेखि त होमोजिनियस पनि युज गर्नु पर्यो। किनभनेदेखि सेपरेसन गर्दाखेरि हामीले लार्ज अमाउन्ट अफ इनर्जी एप्लाई गरे पनि महँगो भए पनि अब त्यो नगरी सुकै भएन। तर होइन भनेदेखि इन्डस्ट्रियल प्रोडक्सनमा चाहिँ त्यसको कस्ट चाहिँ डिक्रिज गर्नको लागि होमोजिनियस क्याटालाइसिस प्रायः युज गरिँदैन, जहिले पनि हामी हेट्रोजिनियस क्याटालाइसिस युज गर्छौँ भनेर भनेको छौँ। त्यसैले त्यो इक्जाम्पल पछि आउला। त्यसपछि अर्को एउटा कहिले काहीँ 5 मार्क्सको सिम्पल क्वेसन, राइट डाउन दि criteria of catalyst which can be used for perfectly in industrial application भन्नेला। अब इन्डस्ट्रियल एप्लिकेसनमा पर्फेक्टली युज हुन क्याटलिस्टको लागि क्याटलिस्ट पहिला स्टेबल हुनु पर्यो, क्याटलिस्ट सस्तो हुनु पर्यो, चिप हुनु पर्यो, क्याटलिस्टको अप्टिमम टेम्परेचर चाहिँ हाई हुनु पर्यो, त्यो टेम्परेचर या प्रेसरमा क्याटलिस्ट चाहिँ डिकम्पोज हुनु भएन, क्याटलिस्ट चाहिँ इजिली रिकभर हुने खाले हुनु पर्यो, अनि क्याटलिस्ट चाहिँ टक्सिक हुनु भएन। यी सबै पोइन्टहरू चाहिँ यहाँ दिइएको छ। त्यही कुराहरू यहाँ 4 टा 5 वटा पोइन्ट पाउन सक्छौँ। यहाँ मैले सबै पोइन्टसँगै हालिदिएको छु। इट मोस्ट बी इकोनोमिकल, सस्तो हुनु पर्यो, एसेसेबल, इजिली पाइने हुनु पर्यो, जहाँ पनि पाइने हुनु पर्यो, एन्ड ग्रिन, इन्भाइरोमेन्टल पोल्युसन या टक्सिक गराउनु भएन, एन्ड रिजेनेरेटिभ र सेपरेट गर्नको लागि के अरे ब्याच प्रोसेसमा हामीले डिफ्रेन्ट ब्याचमा एउटै मेटेरियल युज गर्दाखेरि सस्तो पर्छ। त्यसैले मजाले रिकभर हुनु भएको रिजेनेरेट हुने खाले हुनु पर्यो। 1 2 3 4 पोइन्ट चाहिँ एउटै पोइन्टमा दिएर छ। यो कुरा यदि क्वेसनमा सोध्यो भनेदेखि अलग अलग लेखिदिनु होला। इट मोस्ट बी स्टेबल इन गिभन सेट अफ रियाक्सन कन्डिसन। त्यो टेम्परेचरमा क्याटलिस्ट चाहिँ डिकम्पोज हुनु भएन। यसरी डिकम्पोज भयो भनेदेखि त अर्कै चिज बन्ने भयो, अर्कै चिज बनिदियो भनेदेखि त हामीलाई काम लागेन। त्यसैले द्याट सुड बी स्टेबल इन वर्किङ कन्डिसन। वर्किङ टेम्परेचर नै खास भन्ने हो। वर्किङ टेम्परेचरमा क्याटलिस्ट चाहिँ स्टेबल हुनु पर्यो। सो इट मोस्ट बी स्पेसिफिक एन्ड सेलेक्टिभ। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट। जस्तो एउटा सिटामोल फर्मेसन गर्नको लागि हामीले कुनै एउटा ए भन्ने क्याटलिस्ट युज गर्दैछौँ। अब यो ए भन्ने क्याटलिस्टले साइड रियाक्सन दिन थाल्यो, सिटामोल सँगसँगै अर्को मोल पनि दिन थाल्यो भनेदेखि त सिटामोल एज अ ड्रग चाहिँ हामी युज गर्न सक्ने भएनौँ। त्यो भएको हुनाले साइड रियाक्सन पनि नदिने हुनु पर्यो र स्पेसिफिक त्यही पर्टिकुलर प्रोडक्ट मात्रै दिने खाले क्याटलिस्ट चाहिँ हुनु पर्यो। त्यसैले इट मोस्ट बी स्पेसिफिक सेलेक्टिभ टुवार्ड्स दि रियाक्सन सो एज टु गेट अ डिजायर्ड प्रोडक्ट। साइड प्रोडक्ट दिनु भएन, डिजायर्ड प्रोडक्ट मात्रै दिने खाले क्याटलिस्ट चाहिँ हुनु पर्यो। सो इट मोस्ट नट गिभ दि साइड रियाक्सन्स टु गिभ दि अनडिजायर्ड। त्यही माथिल्लै पोइन्ट भन्दाको दिएको। त्यसैले यो यी सबै पोइन्टबाट 5-7 वटा पोइन्टहरू बन्छन्। कहिले काहीँ 5 मार्क्सको क्वेसन पनि यो सोध्देला। What are the important criteria of catalyst they can be used at the industrial application भनेर सोध्यो भनेदेखि यी पोइन्टहरू चाहिँ याद गर्नु होला। Okay, so this one is about the criteria for the industrial use of catalyst. So अब कहिले काहीँ होमोजिनियस क्याटालाइसिस युज नगरिकन हेट्रोजिनियस क्याटालाइसिस नभएको केसहरू छ भने यहाँ केही इक्जाम्पल मैले दिएको छु।
यसो सरले यहाँ एक्जाम्पल हेर्नु होला। यो सबै होमोजिनियस क्याटालाइसिसको केसमा हो। सल्फ्युरिक एसिड, प्राय एसिड नै युज गर्छौँ हामी। हाइड्रोक्लोराइड, सल्फ्युरिक एसिड, the different organic molecules synthesis as a good lab reagent. These are used in large scale. त्यसैले यिनीहरूको लागि अहिले heterogeneous catalysis अझै आइडेन्टिफाई भएको छैन भनेदेखि acid catalyzed homogeneous catalyst can be used. So some examples are given here. So you can use this table to know that what type of catalyst for what type of chemical reactions are industrially used for the manufacturing of the different useful organic reagents. So these are the very useful organic reagents. They are used as a good solvent in polymer processing or other process, or for the standard lab test. So for that, these chemicals are highly used. So industries are also produce these chemicals by using some homogeneous catalysis. So just for your reference, you are given some example here from this table. You have an idea about the homogeneous catalysis for industrial production. Okay, अब यहाँ चाहिँ सबै पढेकै कुराहरू सल्फ्युरिक एसिडको कन्ट्याक्ट प्रोसेस के रियाक्टेन्ट छ, के बन्छ, क्याटालिस्ट के युज गर्नु छ, यसमा कमजोरी के छ त्यो पनि यहाँ मैले पोइन्ट आउट गरिदिएको छु। त्यस्तै यो हेबर प्रोसेसको कुरा आयो। अस्कट प्रोसेसको तपाईँहरूको नाइट्रिक एसिडको फर्मेसनको लागि प्लस 2 मा पढ्नु भएको छ, यो केस छ। त्यसपछि हाइड्रोजन प्रोडक्सन्स बाई स्टिम रिफर्मिङ CO2 र H2O यो बनाउनको लागि पनि यो पनि हेटेरोजेनियस क्याटालाइसिसको केस छ। त्यस्तै इथाइलिन अक्साइड पनि युज के अरे हेटेरोजेनियस क्याटालिस्ट युज गर्छौँ हामी यो केसमा पनि। त्यस्तै यो चाहिँ तपाईँहरूको के छ HCl कम्पाउन्ड पनि गुड ल्याब रिएजेन्ट्स, यसको पनि फर्मेसनको लागि युज के अरे यो प्रोसेस युज गर्छौँ। त्यस्तै यो जिग्लर नाटा यसले पनि नोबेल प्राइज पाएको, अघि मैले त्यहाँ दिएको थिएन, यसले पनि नोबेल प्राइज पाएको प्रोसेस हो। हाइली युज फर द पोलिथिन फेब्रिकेसन्स, इन्डस्ट्रियल प्रोडक्सनमा पोलिथिन ब्यागहरू छ त्यसको प्रोसेस हो यो। यहाँ के छ क्याटालिस्ट र रियाक्टेन्ट के बन्छ भन्ने कुरा पनि यहाँ दिएको छ। त्यस्तै यो तपाईँहरूको पेट्रोलियम सब्सटेन्सको क्र्याकिङ, हायर चेनबाट पेट्रोल डिजल कसरी निकालिन्छ त्यसको लागि एलुमिना प्राय हामी युज गर्छौँ, त्यो पनि यहाँ दिएको छ। त्यसैले माथिको स्लाइडमा यदि 5 वटा एक्जाम्पल बिर्सियो भनेदेखि पनि 1 2 3 4 5 6 7 8 वटा इम्पोर्टेन्ट इन्डस्ट्रियल एप्लिकेशन्स अफ क्याटालिस्ट भनेर यहाँ दिएको छ। यो पोइन्टहरू पनि स्टडी गर्नु होला। सो यु हेभ अ मोर आइडिया अबाउट द हाउ सम क्याटालिस्ट आर युज्ड इन industrial process. Okay, now this chapter is finished, and if you have any questions you can ask. Keisha? Okay, thank you sir. Okay भाइ, ल कोर्स चाहिँ सकियो। म यो तिमीलाई अपलोड गरिदिउँला। ल कोर्स इज फिनिश, बेस्ट अफ लक है त। Yes sir. ओके बाई बाई। केही समस्या आयो भने मेसेज गर्दा हुन्छ है त। हुन्छ सर। ल बाई बाई, टेक केयर।